Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. आज हामीले पढ्ने भनेको च्याप्टर के हो भने एन्नेलिडा है। सबभन्दा अगाडि मलाई भन एन्नेलिडाको मतलब के हो है। लेटिन वर्डमा एन्नेलिडाको मतलब के हुन्छ भने एन्नेलस है। सुन यता एन्नेलस है। एन्नेलसको मतलब के हुन्छ लिटल रिङ हुन्छ है। के भन्छ लिटल रिङ है। अब सुन यता है, अब सुन अर्को भनेको के हुन्छ, अर्को भनेको के हुन्छ, अर्को भनेको के हुन्छ भन लिटल रिङ है। एनालस भनेको हो लिटल रिङ हो है, बुझ्यौ नि। अब सुन यता है, यिनीहरूलाई भर्मिफोर्म पनि भन्न मिल्छ है। भर्मिस भन्छ। किन भन्छ भने यिनीहरूमा दुवैतिर ट्यापरिङ इन हुन्छ है। अस्ति मैले तिमीलाई भर्मिफोर भनेको के हो भनेको थिएँ, याद छ तिमीहरूलाई? याद छ कि छैन? है, भेरी गुड है। सुन यता, जुन यो टर्म छ नि एन्नेलिडा टर्म दिने मान्छे के हो लामार्क हो। को हुन्? लामार्क है। सुन यता, अब सुन है, सबभन्दा अगाडि हैन एन्नेलिडामा तीनवटा कुराहरू एपियर भएको हो। सबभन्दा अगाडि के एपियर भएको हो? सिलम है। सबभन्दा अगाडि सिलम फर्स्ट टाइम, यानी कि ट्रु सिलम वाज फर्स्ट एपियर्ड इन सोध्यो भने के हुन्छ एन्सर? के हुन्छ एन्सर? एन्नेलिडा है। सुरुमा के हुन्छ हर्ट पनि सुरुमा यही एपियरेन्स हो। यसभन्दा अगाडि मुटुको कोही कुरा गरेको थियौँ हामीले? गरेको थिएनौँ है। र अर्को भनेको डाइजेस्टिभ ग्ल्यान्ड है। डाइजेस्टिभ ग्ल्यान्ड है। डाइजेस्टिभ ट्र्याक्ट पढ्यौँ हामीले, तर डाइजेस्टिभ ग्ल्यान्ड चाहिँ फर द फर्स्ट टाइम एपियर इन केमा भन? फर द फर्स्ट टाइम एपियर इन केमा? फर्स्ट टाइम एन्नेलिडा है। टाइम एपियर इन एन्नेलिडा। भेरी गुड है। एपियर इन एन्नेलिडा। बुझिरहेछौ? यो क्वेसन सोधेको क्वेसन हो, त्यही भएर मैले गराइरहेको छु है। वान्स अगेन है, सुन यता। अब त्यसपछि केमा आऊ? क्यारेक्टरिस्टिक्स फिचर्समा है। क्यारेक्टरिस्टिक्स फिचर्समा, ठिक छ? क्यारेक्टरिस्टिक्स फिचर्स है। अब सुन यता, सुन यो भनेको कस्तो अर्गानिजम हुन्छ? सिमेट्री नियरमा के हुन्छ भन? बाइलेटरली सिमेट्रिकल। फेरि भन के हुन्छ? बाइलेटरली सिमेट्रिकल है। बाइलेटरली सिमेट्रिकल है। तिमीहरूको 2 मार्क्सको क्वेसन फिक्स हो है, तिमीहरू बिगार्दैनौ। एउटा भनेको सिमेट्रीबाट, अर्को भनेको कि त बडी अर्गनाइजेसन र बडी प्लानबाट एउटा क्वेसन आउँछ है, स्योर हो है। बुझ्यौ नि? अब सुन, यो भनेको के हुन्छ? ट्रिप्लोब्लास्टिक हुन्छ। फेरि भन के हुन्छ? ट्रिप्लोब्लास्टिक हुन्छ है। ट्रिप्लोब्लास्टिक है। सुन यता, यसमा के हुन्छ भने 3वटै हुन्छ। के हुन्छ? इक्टोडर्म, मेसोडर्म र इन्डोडर्म हुन्छ है। बुझ्यौ नि? अब सुन है, अब सुन यता। अब र यसमा पनि एउटा नयाँ फिचर्स आयो। त्यो फिचर्सको नाम के हो भन? सेगमेन्टेसन। वाह, फेरि भन के रे? सेगमेन्टेसन है। त्यसो भए भन यिनीहरूमा जुन सेगमेन्टेसन छ त्यसलाई कुन सेगमेन्टेसन भनिन्छ? ट्रु सेगमेन्टेसन भनिन्छ। र 2वटा सेगमेन्टेसन हुन्छ। एउटा भनेको बाहिर हुन्छ र अर्को भनेको के हुन्छ? इन्टर्नल सेगमेन्टेसन हुन्छ। फेरि भन के हुन्छ? इन्टर्नल सेगमेन्टेसन है। बुझिरहेछौ नि? अब सुन है, अब सुन। एक्सटर्नल सेगमेन्टेसनलाई के भनिन्छ भन्देऊ त? एक्सटर्नल सेगमेन्टेसनलाई बोल न, बोल। तिमीलाई थाहै छैन? के भनिन्छ? एक्सटर्नल सेगमेन्टेसनलाई के भनिन्छ? एनुलस है। के भनिन्छ? एनुलस है। एनुलस अरू एनुली केही फरक पर्दैन। र इन्टर्नल सेगमेन्टेसनलाई के भनिन्छ भनौ न? इन्टर्नल सेगमेन्टेसन के रे? सेप्टा। भेरी गुड है। के भनिन्छ? सेप्टा है। बोल न, बोल। के भनिन्छ? सेप्टा है। बुझ्यौ नि? र यही सेगमेन्टेसनलाई के भनिन्छ? मेटामेरिक सेगमेन्टेसन भनिन्छ। के भनिन्छ? मेटामेरिक सेगमेन्टेसन है। के भनिन्छ? मेटामेरिक सेगमेन्टेसन है। बुझ्यौ नि? के भनिन्छ? मेटामेरिक सेगमेन्टेसन। अब सुन, यिनीहरूमा सिलम डेभलप हुन्छ कि इनडेभलप हुन्छ भन? यिनीहरूमा सिलम के हुन्छ? डेभलप हुन्छ है। के हुन्छ? डेभलप हुन्छ। र त्यो सिलमलाई के भनिन्छ?
ट्रु सिलम भनिन्छ के भनिन्छ ट्रु सिलम भनिन्छ है र जुन सिलम यहाँ पाउँछ नि त्यो सिलम भनेको के हो कसरी फर्म हुन्छ स्प्लिटिङ अफ मेसोडर्मल टिस्युबाट बनेको हुन्छ फेरि भन कसरी बनेको हुन्छ स्प्लिटिङ अफ मेसोडर्मल टिस्यु है कसरी बनेको हुन्छ स्प्लिटिङ अफ मेसोडर्मल टिस्यु त्यही भएर जुन सिलम एनेलिडामा पाइन्छ नि त्यो सिलमलाई के भनिन्छ साइजोसिलम भनिन्छ के भनिन्छ भनौँ न साइजोसिलम भनिन्छ के भनिन्छ साइजोसिलम भनिन्छ बुझिरहेछौ सुनिरहेछौ यो कुरा है ल सुन है अब हेर यिनीहरूमा के हुन्छ यिनीहरूमा लोकोमोटिभ अर्गन हुने कि नहुने भन लोकोमोटिभ अर्गन हुने कि नहुने भन्न त छिटो हुने भेरी गुड है यिनीहरूमा लोकोमोटिभ अर्गन हुन्छ र त्यो लोकोमोटिभ अर्गनको नाम के हो भन के हो पारापोडिया हो है के हो पारापोडिया हो फेरि भन के हो पारापोडिया हो र यही पारापोडियामा के हुन्छ सिटाहरू हुन्छ के हुन्छ भनौँ न सिटाहरू हुन्छ जसले के गर्छ एनेलिड्सलाई मुभमेन्टमा हेल्प गर्छ बुझ्यौ नि ल सुन यता यिनीहरूमा जुन सिटा हुन्छ नि त्यो भनेको कस्तो हुन्छ काइटिनियस सिटा हुन्छ फेरि भन न कस्तो हुन्छ काइटेनियस सिटा है कस्तो हुन्छ काइटेनियस सिटा हुन्छ र यो जुन सिटा छ नि सबै एनेलिडमा अलमोस्ट सबै एनेलिडमा प्रेजेन्ट हुन्छ एक्सेप्ट लिचेजमा फेरि भन कसमा एब्सेन्ट हुन्छ लिचेजमा ठीक छ लिचमा के हुन्छ एब्सेन्ट हुन्छ बुझिरहेछौ है अब सुन है वान सेकेन्ड म भन्छु एनेलिडा है सुन यता एनेलिडा एनेलिडालाई द टर्म एनेलिडा वाज गिभन बाइ सोध्यो भने के हुन्छ एन्सर लमार्क है के हुन्छ एन्सर लमार्क है लेटिन वर्डमा एनुलसको मिलन के हुन्छ लिटल रिङ हुन्छ के हुन्छ लिटल रिङ हुन्छ है र एनेलिडाले के भनिन्छ भर्बिस भनिन्छ किनभने ट्र्यापिङ इन दुवैतिर हुन्छ बुझिरहेछौ नि सबभन्दा अगाडि सिलम हर्ट र अर्को भनेको डाइजेस्टिभ ग्ल्यान्ड फर्स्ट टाइम कुन फाइलममा एपियर भयो भनेर सोध्यो भने के हुन्छ एन्सर एनेलिडा हुन्छ के हुन्छ एन्सर एनेलिडा है अब त्यसपछि केमा आऊ क्यारेक्टरिस्टिक फिचर्समा आऊ केमा आऊ क्यारेक्टरिस्टिक फिचर्समा है यिनीहरू भनेको कस्तो हुन्छ बाइलेटरली सिमेट्रिकल हुन्छ कस्तो हुन्छ फेरि भन बाइलेटरली सिमेट्रिकल र ट्रिप्लोब्लास्टिक हुन्छ है अब सुन यिनीहरूमा पनि सेगमेन्टेसन ट्रु सेगमेन्टेसन सबभन्दा अगाडि कहाँ एपियर भयो भने पनि सोध्यो भने के हुन्छ एन्सर एनेलिडा के हुन्छ एन्सर एनेलिडा है यिनीहरूमा सेगमेन्टेसन दुईवटा हुन्छ बाहिर एक्सटर्नल भित्र इन्टर्नल है बाहिरको एक्सटर्नल सेगमेन्टेसनलाई के भनिन्छ एनुलस अर एनुलाई भनिन्छ र भित्रको इन्टर्नल सेगमेन्टेसनलाई के भनिन्छ सेप्टा भनिन्छ है र यो सेगमेन्टेसनलाई के भनिन्छ मेटामेरिक सेगमेन्टेसन भनिन्छ के भनिन्छ भन मेटामेरिक सेगमेन्टेसन भनिन्छ है सुन यता यिनीहरूमा के हुन्छ जुन सिलम हुन्छ नि फर्स्ट टाइम ट्रु सिलम एपियर इन भनेर सोध्यो भने के हुन्छ एन्सर एनेलिडा हुन्छ के हुन्छ एन्सर भन एनेलिडा हुन्छ है के हुन्छ एन्सर एनेलिडा है सुन यता जुन यो ट्रु सिलम छ नि यो ट्रु सिलम भनेको कसरी बनेको हो स्प्लिटिङ अफ मेसोडर्मल टिस्यु फेरि भन न कसरी स्प्लिटिङ अफ मेसोडर्मल टिस्यु है र यो टिस्युलाई के भनिन्छ यस्तो सिलम जुन कि स्प्लिटिङ अफ मेसोडर्मल टिस्युबाट बनेको हुन्छ नि त्यसलाई के भनिन्छ साइजो सिलम भनिन्छ फेरि भन न के भनिन्छ साइजो सिलम भनिन्छ है सुन यता एनेलिडमा लोकोमोटिभ अर्गन भनेको के हुन्छ पारापोडिया हुन्छ फेरि भन के हुन्छ पारापोडिया हुन्छ है र पारापोडियामा के हुन्छ सिटा हुन्छ है कस्तो सिटा काइटिनियस सिटा फेरि भन न कस्तो सिटा काइटिनियस सिटा है एक्सेप्ट लिचेजमा चाहिँ यस्तो सिटाहरू हुँदैन बुझिरहेछौ है अब सुन त्यसपछि जाम यता अब त्यसपछि केमा जाऊ डाइजेस्टिभ ट्र्याक्टमा केमा डाइजेस्टिभ ट्र्याक्टमा है त्यसो भए भन यिनीहरूको डाइजेस्टिभ सिस्टम के हुन्छ कम्प्लिट हुन्छ फेरि भन न के हुन्छ कम्प्लिट हुन्छ र अर्को भनेको के हुन्छ ट्युबुलर हुन्छ है के हुन्छ ट्युबुलर हुन्छ है बुझिरहेछौ नि अब सुन है अब सुन र यिनीहरूमा जुन डाइजेसन हुन्छ नि यो डाइजेसन भनेको कस्तो हुन्छ भन एक्स्ट्रा सेलुलर हुन्छ है कस्तो हुन्छ एक्स्ट्रा सेलुलर हुन्छ है अब त्यसपछि के आऊ यिनीहरूमा सबभन्दा अगाडि हार्टको एपियरेन्स भयो र यिनीहरूमा सबभन्दा अगाडि
क्लोज सर्कुलेटरी सिस्टम हुन्छ, याद गरिराख। के हुन्छ रे? क्लोज सर्कुलेटरी सिस्टम है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। के रे? क्लोज सर्कुलेटरी सिस्टम हुन्छ। ठिक छ है। र यिनीहरूमा के हुन्छ अर्को भनेको ब्लड भेसल्स पनि हुन्छ। के हुन्छ? ब्लड भेसल्स हुन्छ है। अब त्यसपछि आऊ केमा? यिनीहरूमा अर्को भनेको के हुन्छ? जुन ब्लड हुन्छ नि यिनीहरूमा के हुन्छ? ब्लड प्लाज्मा हुन्छ। फेरि भन, ब्लड प्लाज्मा हुन्छ। के हुन्छ? ब्लड प्लाज्मा हुन्छ। बुझिरहेछौ नि? र यो ब्लड प्लाज्मामा के हुन्छ? डिजल्भ हेमोग्लोबिन हुन्छ। फेरि भन, के हुन्छ? डिजल्भ हेमोग्लोबिन हुन्छ है। यही डिजल्भ हेमोग्लोबिनले गर्दा के हुन्छ? अर्थवर्मको ब्लड के हुन्छ? रेड हुन्छ है। अर्थवर्मको ब्लड के हुन्छ? रेड हुन्छ है। बुझिरहेछौ नि? अर्थवर्मको के हुन्छ? अर्थवर्म ब्लड इज रेड है, ड्यू टु डिजल्भ रेस्पिरेटरी पिगमेन्ट है। यसलाई के भनिन्छ? रेस्पिरेटरी पिगमेन्ट भनिन्छ है हेमोग्लोबिनलाई। ठिक छ नि? अब सुन है, यिनीहरूमा रेस्पिरेसन एरोबिक हुन्छ कि एनएरोबिक हुन्छ? फेरि भन त है। रेस्पिरेटरी सिस्टम यिनीहरूमा हुने कि नहुने भन? रेस्पिरेटरी सिस्टम हुने कि नहुने? रेस्पिरेटरी नहुने है। भेरी गुड है। रेस्पिरेटरी सिस्टम अहिले पनि एपियर भएको छैन। हेर, यत्रो पढिसक्यौँ। रेस्पिरेटरी सिस्टम के हुन्छ? एब्सेन्ट हुन्छ है। र रेस्पिरेसन कसरी हुन्छ भन? जेनरल बडी सर्फेस है, यानि के हुन्छ? स्किनबाट हुन्छ है। केबाट हुन्छ? स्किनबाट हुन्छ। बुझिरहेछौ नि? स्किनबाट हुन्छ है। र यिनीहरूको जुन रेस्पिरेसन छ नि, यो रेस्पिरेसन भनेको के हुन्छ? एरोबिक रेस्पिरेसन हुन्छ। र एरोबिक रेस्पिरेसन मेनली भनेको कस्तोमा हुने हो? फ्री लिभिङ एन्नेलिडमा हुने हो। फेरि भन, कस्तोमा हुने हो? फ्री लिभिङ एन्नेलिड्समा। बुझिरहेछौ? फ्री लिभिङ एन्नेलिड्समा है। अब सुन, सपोज मान अर्थवर्मको स्किन हामीले के गर्दियौँ? कभर गरिदियौँ और व्याक्स लगाइदियो भने त्यो मर्छ है। त्यसलाई के भनिन्छ? एस्फेक्सिया भनिन्छ। के भनिन्छ? एस्फेक्सिया भनिन्छ है। IOM 2018 मा सोधेको क्वेसन हो। ठिक छ नि? अब सुन है। अब सुन, अब नेक्स्टमा जाऊ। एक्सक्रेटरी सिस्टम है। यिनीहरूमा एक्सक्रेटरी सिस्टम हुने कि नहुने भन त? एक्सक्रेटरी सिस्टम हुने कि नहुने? छिट्टो भन। यिनीहरूमा एक्सक्रेटरी सिस्टम हुने कि नहुने? हुन्छ है। भेरी गुड है। यिनीहरूमा एक्सक्रेटरी सिस्टम हुन्छ। र यिनीहरूको एक्सक्रेटरी सिस्टमलाई के भनिन्छ? मेटानेफ्रेडिया भनिन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, याद राखिराख। के भनिन्छ? मेटानेफ्रेडिया भनिन्छ। के भनिन्छ? मेटानेफ्रेडिया। अहिलेसम्म हामीले के पढ्दै आएको थियौँ? प्रोटोनेफ्रेडिया पढेको थियौँ। कहाँसम्म? प्लेटिहेल्मिन्थिस र नेमाटोहेल्मिन्थिसले के पढेको थियौँ? प्रोटोनेफ्रेडिया भन्ने हुन्छ है। तर अब एन्नेलिडामा के हुन्छ? मेटानेफ्रेडिया हुन्छ। के हुन्छ भन? मेटानेफ्रेडिया हुन्छ है। सुन यता, यिनीहरूमा नर्भस सिस्टम हुने कि नहुने? फेरि भन छिट्टो। नर्भस सिस्टम जेनरल क्यारेक्टरिस्टिक पढ्दैछौँ है। नर्भस सिस्टम हुने कि नहुने भन? नर्भस सिस्टम हामीले यसभन्दा अगाडि पढेको थियौँ है। भेरी गुड है। यिनीहरूमा नर्भस सिस्टम हुन्छ। र नर्भस सिस्टममा हामीले के पढ्न पर्छ? वान पेयर अफ के पढ्न पर्छ भन? सेरिब्रल ग्याङ्ग्लिया पढ्न पर्छ। वान पेयर अफ के पढ्न पर्छ? सेरिब्रल ग्याङ्ग्लिया। र अर्को वान पेयर अफ के पढ्न पर्छ? सब फेरेन्जियल ग्याङ्ग्लिया है। सब फेरेन्जियल ग्याङ्ग्लिया। सोधे क्वेसन हो, हाउ मेनी पेयर अफ सब फेरेन्जियल ग्याङ्ग्लिया इज प्रेजेन्ट इन अर्थवर्म भनेर के हुन्छ एन्सर? वान पेयर है। यो क्वेसन पनि सोधे हो है। अब नेक्स्टमा जाऊ। एउटा कुरा मलाई भन, यिनीहरूमा सेक्सेस है, सेक्सेस के हुन्छ? सेपरेट हुन्छ कि युनाइटेड हुन्छ? छिटो भन। भन। सेक्रेट के हुन्छ? युनाइटेड हुन्छ। के हुन्छ भन? युनाइटेड है। युनाइटेड है। र डेभलपमेन्ट के हुन्छ भन? डेभलपमेन्ट युजुअली के हुन्छ भन? डेभलपमेन्ट है डाइरेक्ट हुन्छ है। डेभलपमेन्ट भनेको के हुन्छ? डाइरेक्ट हुन्छ है। डेभलपमेन्ट भनेको के हुन्छ? डाइरेक्ट हुन्छ है। बुझ्यौ नि? यदि इनडाइरेक्ट भयो भने फेरि भन, यदि
इनडाइरेक्ट भयो भने यसमा एउटा लार्भा प्रेजेन्ट हुन्छ कुन लार्भा हुन्छ भन है इनडाइरेक्ट भयो भने इन केस इनडाइरेक्ट भयो भने यसमा एउटा लार्भा प्रेजेन्ट हुन्छ र त्यो लार्भाको नाम के हो भन ट्रोकोफोर लार्भा भेरी भेरी इम्पोर्टेन्ट क्वेशन फेरि भन ट्रोकोफोर लार्भा है के हुन्छ एन्सर ट्रोकोफोर लार्भा है त्यसो भए भन द लार्भा अफ एन्नेलिडा इज सोध्यो भने के हुन्छ एन्सर भन भन ट्रोकोफोर लार्भा के हुन्छ एन्सर भन न ट्रोकोफोर लार्भा है के हुन्छ एन्सर ट्रोकोफोर लार्भा ठीक छ अब नेक्स्टमा जाऊ है नेक्स्टमा है यतिसम्म केही नबुझेको छ भने सोध्दा हुन्छ है भन त ल सुन है ल सुन यिनीहरूमा जुन फर्टिलाइजेसन हुन्छ नि फर्टिलाइजेसन यिनीहरूमा फर्टिलाइजेसन भन एक्सटर्नल हुन्छ कि इन्टर्नल हुन्छ छिट्टो भनिहाल त फर्टिलाइजेसन है एक्सटर्नल हुन्छ भेरी गुड है फर्टिलाइजेसन भनेको के हुन्छ एक्सटर्नल हुन्छ है सुन यता एक्सटर्नल हुन्छ है एक्सटर्नल भनेको दुई ठाउँमा हुन्छ एउटा भनेको कहाँ हुन्छ वाटरमा है एउटा भनेको कहाँ हुन्छ वाटरमा अर्को भनेको कहाँ हुन्छ कोकोनमा सुनिरहेछौ है वाटरमा हुन्छ है सुन यता वाटरमा भनेको एक्वाटिक फर्म्सहरुमा हुने हो एक्वाटिक फर्म्स एनिलिडा जुन छ उनीहरुमा हुन्छ र कोकोनमा कहाँ हुन्छ भन अर्थवर्ममा हुन्छ है अर्थवर्ममा हुन्छ बुझिरहेछौ है अर्थवर्ममा हुन्छ है अब सुन त्यसैले मलाई भन जुन यो कोकोन छ नि कोकोन बनाउने प्रोसेस कसको काम हो है कसले बनाउँछ कोकोन क्लाइटेलम भेरी गुड है क्लाइटेलम इज द ग्लैंडुलर स्ट्रक्चर व्हिच फॉर्म द कोकोन and cocoon helps in the external fertilization of earthworm है ल सुन अब सुन त है एउटा भनेको स्पेसिस हामीले पढ्न पर्छ हिरोडिन है हिरोडिनमा के पाइन्छ हिरोडिनिया है हिरोडिनियामा एउटा सब्स्टान्स पाइन्छ है त्यसको नाम के हो हिरोडिन हो के नाम हो हिरोडिन हो यो हिरोडिन भनेको कस्तो हुन्छ हेपारिन जस्तै काम गर्छ है यानी कि एन्टिकोगुलेन्ट हुन्छ फेरि भनेको यो हुन्छ एन्टिकोगुलेन्ट हुन्छ अब सुन है र हिरोडिनेरिया छ नि हिरोडिनेरियामा के हुन्छ जुन नम्बर अफ बडी सेगमेन्ट हुन्छ नि नम्बर अफ बडी सेगमेन्ट यो भनेको के हुन्छ भन फिक्स्ड हुन्छ है नम्बर अफ बडी सेगमेन्ट के हुन्छ फिक्स्ड हुन्छ र त्यसको नम्बर भनेको कति हुन्छ 33 हुन्छ है 33 हुन्छ ठीक छ अब सुन याद गर मैले तिमीहरूलाई प्रोटोजोआमा दुईवटा बायोलुमिनेसेन्टको अर्गानिजमहरु पढाएको थिए तिनीहरुको मलाई नाम भन त छिट्टो क्याटिनेला है के रे क्याटिनेला र अर्को भनेको नक्टिलुका है नक्टिलुका भेरी भेरी यो दुवै के हुन्छ बायोलुमिनेसेन्ट हुन्छ त्यसरी नै एनेलिडामा पनि दुईवटा अर्गानिजम के हुन्छ बायोलुमिनेसेन्ट हुन्छ है के हुन्छ बायोलुमिनेसेन्ट हुन्छ है त्यसको एक्जाम्पल भनेको के हो केइटोपेटेरस है केइटोपेटेरस र अर्को भनेको के हो भन पोलिनी है फेरि भन के रे पोलिनोइ है दुईवटा अर्गानिजम एउटा भनेको केइटोपेटेरस र अर्को भनेको के हुन्छ पोलिनी यो दुवै एनेलिडहरु के हुन्छ फेरि भन के हुन्छ भन बायोलुमिनेसेन्ट हुन्छ के हुन्छ भन बायोलुमिनेसेन्ट है भेरी गुड है के हुन्छ बायोलुमिनेसेन्ट बुझिरहेछौ है दिस इज अल अबाउट द क्यारेक्टरिस्टिक्स अफ जनरल क्यारेक्टरिस्टिक्स अफ फाइलम एनेलिडा है अब हामी जान्छौ क्लासिफिकेसनमा फेरि भन केमा जान्छौ क्लासिफिकेसनमा है सुन त क्लासिफिकेसन है त्यसैले भन द क्लासिफिकेसन अफ एनेलिडा इज बेस्ड अन भनेर सोध्यो के हुन्छ एन्सर छिट्टो भन है बेस्ड अन द पोजिसन एन्ड अरेन्जमेन्ट अफ सीटा फेरि भन क्लासिफिकेसन अफ एनेलिडा इज बेस्ड अन सोध्यो भने के हुन्छ एन्सर एनेलिडा इज बेस्ड अन भनेर सोध्यो भने के हुन्छ एन्सर पोजिसन एन्ड अरेन्जमेन्ट अफ सीटा है position and arrangement of theta very good है position and arrangement of theta position and
एरेन्जमेन्ट अफ सिटा है पोजिसन एन्ड एरेन्जमेन्ट अफ सिटा बुझिरहेछौ अब सुन है अब सुन अन द बेसिस अफ पोजिसन एन्ड एरेन्जमेन्ट अफ सिटा क्लासिफिकेसन है एनएलिडामा कतिवटा क्लास हुन्छ भनौँ न 4 वटा क्लासेस हुन्छ कतिवटा क्लासेस हुन्छ 4 वटा @ पोहा भनेर सम्झ पोहा है पोहा भनेर सम्झ है पी फर भन पी फर पोलिसिटा पी फर पोलिसिटा है ओ फर ओलिगोसिटा ओलिगोसिटा एच फर हिरुडिनेरिया हिरुडिनेरिया है र ए फर आर्की एनेलिडा फेरि भन ए फर आर्की एनेलिडा ठीक छ नि बुझिरहेछौ है बुझिरहेछौ कि नै ल सुन है अब सुन है अब सुन अब सुन है अब सुन है सुरुमा भन्दैको छु है एनेलिडा इज बेस्ड अन द है क्लासिफिकेसन अफ एनेलिडा इज बेस्ड अन पोजिसन एन्ड एरेन्जमेन्ट अफ सिटा है पोजिसन एन्ड एरेन्जमेन्ट अफ सिटा है सुन यता है 4 वटा क्लास हुन्छ एउटा भनेको पोलिसिटा अर्को भनेको ओलिगोसिटा अर्को भनेको हिरुडिनेरिया अर्को भनेको के हुन्छ आर्की एनेलिडा है अर्को भनेको के हुन्छ आर्की एनेलिडा अब सबभन्दा अगाडि मलाई बताऊ यिनीहरुमा के हुन्छ पोलिसिटा भनेको के हो पोली मतलब मेनी र सिटा भनेको के हुन्छ हेयर हुन्छ है मेनी हेयर अर्गानिजम भएको एनेलिडालाई के भनिन्छ पोलिसिटा भनिन्छ है अहिले आउँछ चिन्ता नलियो है सुन यता है अब सुन यिनीहरुमा के हुन्छ सेगमेन्टेड बडी विथ अनजोइन्टेड लोकोमोटिभ एपेन्डेज हुन्छ र तिनीहरुलाई के भनिन्छ पारापोडिया भनिन्छ है पोलिसिटामा के प्रेजेन्ट हुन्छ भनौ न पारापोडिया के हुन्छ प्रेजेन्ट हुन्छ बुझ्यौ नि पारापोडिया के हुन्छ प्रेजेन्ट हुन्छ है यिनीहरुमा पारापोडिया के हुन्छ भन पारापोडिया के हुन्छ एब्सेन्ट हुन्छ है र यिनीहरुमा पनि के हुन्छ एब्सेन्ट हुन्छ बुझिरहेछौ नि अब हेर त्यसैभए भन आर्किनिडामा प्रेजेन्ट हुने कि नहुने नहुने एब्सेन्ट हुन्छ ठीक छ है सबभन्दा अगाडि अब त्यसपछि जाऊ सिटामा है त्यसैभए भन यिनीहरुमा सिटा हुने कि नहुने हुन्छ है सिटा हुन्छ र लङ हुन्छ है लङ हुन्छ धेरै हुन्छ न्युमेरस हुन्छ बुझ्यौ नि र कहाँ पाइन्छ भने अकर इन द पारापोडिया है कहाँ पाइन्छ अकर इन द पारापोडिया सिटाको कुरा गर्दैछु है यिनीहरुमा सिटा हुने कि नहुने हुने तर स्मल है स्मल एन्ड के हुन्छ फिवर हुन्छ बुझ्यौ नि यसमा के हुन्छ सिटा एब्सेन्ट हुन्छ यसमा पनि सिटा के हुन्छ एब्सेन्ट हुन्छ बुझिरहेछौ अब सुन अब त्यसपछि के को आयो कुरा क्लाइटेलमको है के को कुरा क्लाइटेलमको है त्यसैले भन पोलिसेटामा क्लाइटेल हुने कि नहुने नहुने क्लाइटेलम के हुन्छ एब्सेन्ट हुन्छ फेरि भन के हुन्छ एब्सेन्ट है क्लाइटेलर के हुन्छ एब्सेन्ट हुन्छ यिनीहरुमा ओलिगोसिटामा हुने कि नहुने प्रेजेन्ट है र यिनीहरुमा के हुन्छ ब्रिडिङ सिजनमा के हुन्छ एपियर हुन्छ र अरु सिजनमा के हुन्छ डिसअपियर हुन्छ ब्रिडिङ सिजनमा के हुन्छ प्रेजेन्ट बुझिरहेछौ है र यिनीहरुमा के हुन्छ एब्सेन्ट हुन्छ ठीक छ नि अब सुन अब हेर पोलिसेटामा डेभलपमेन्ट भनेको के हुन्छ इनडाइरेक्ट हुन्छ है इनडाइरेक्ट भनेको के हो यिनीहरुमा लार्भा हुन्छ र त्यो लार्भाको नाम के हो भन ट्रोकोफोर लार्भा कुन लार्भा ट्रोकोफोर लार्भा है र बाँकी सबैमा के हुन्छ डेभलपमेन्ट के हुन्छ भन डेभलपमेन्ट यसमा पनि इनडाइरेक्ट भयो यसमा पनि इनडाइरेक्ट हुन्छ है यसमा पनि के हुन्छ इनडाइरेक्ट हुन्छ र यो दुवैमा डेभलपमेन्ट के हुन्छ डाइरेक्ट हुन्छ बुझिरहेछौ नि डाइरेक्ट हुन्छ अब सुन अब यसको हामी एकछिनमा एक्जाम्पलहरु पढ्छौं पहिला यसलाई एकचोटी फेरि भन्छु म है सुन क्लासिफिकेसन है एनेलिडा इज बेस्ड अन द क्लासिफिकेसन है भन केमा पोजिसन एन्ड अरेन्जमेन्ट अफ के पोजिसन एन्ड अरेन्जमेन्ट अफ केमा सिटामा फेरि भन न सिटामा है कतिवटा क्लासेस हुन्छ 4 वटा क्लासेस हुन्छ कतिवटा क्लासेस हुन्छ 4 वटा एउटा भनेको पोलिसेटा अर्को भनेको ओलिगोसेटा
अर्को भनेको हिरुडेनिया, अर्को भनेको आर्किनेला है। सबभन्दा प्रिमिटिभ भनेको कुन हो? आर्किएनेलिडा हो सबभन्दा प्रिमिटिभ। बुझाउँछ नि? अब सुन, पोलिसेटामा है, पोलिसेटामा के हुन्छ? सिटा हुने कि नहुने? हुने है। यिनीहरूमा के हुन्छ? अनसेगमेन्टेड बडी विथ जोइन्टेड एपेन्डेज भन्ने के पाइन्छ? पारापोडिया पाइन्छ। के पाइन्छ? पारापोडिया है। पारापोडिया केमा पाइन्छ? पोलिसिटामा मात्र पाइन्छ, अरूमा ओलिगोसिटा, हिरुडेनिया र आर्किनेलिडामा के हुन्छ? एब्सेन्ट हुन्छ है। अब सुन, पारापोडियममा लङ न्युमेरस अक्कर है इन द है, यो भनेको के हो? सिटा हो। यिनीहरूमा सिटा के हुन्छ? प्रेजेन्ट हुन्छ। बुझिरहेछौ? सिटा चाहिँ ओलिगो सिटामा पनि प्रेजेन्ट हुन्छ र त्यो सिटा भनेको कस्तो हुन्छ? स्मलर हुन्छ र धेरै थोरै नम्बरमा हुन्छ। बुझिरहेछौ? अर्को भनेको के हुन्छ? हिरुडेनिया यहाँ एब्सेन्ट हुन्छ, आर्किएनेलिडामा सिटा के हुन्छ? एब्सेन्ट हुन्छ है। अर्को सुन, क्लाइटेलम है, क्लाइटेलम चाहिँ एब्सेन्ट हुन्छ कुनमा? पोलिसेटा र अर्को भनेको कुनमा? आर्किनेलिडामा। बुझ्यो नि? ओलिगोसिटामा के हुन्छ? प्रेजेन्ट हुन्छ र हिरुडेनियामा ब्रिडिङ सिजनमा मात्र एपियर हुन्छ है। सुन यता, अर्को भनेको जुन डेभलपमेन्ट छ नि, डेभलपमेन्ट पोलिसेटा र अर्को भनेको आर्किनेलिडामा के हुन्छ? इन्डाइरेक्ट हुन्छ है। र इन्डाइरेक्ट भइसकेपछि यसमा के प्रेजेन्ट हुन्छ? ट्रोकोफोर लार्भा है। ओलिगोसेटा र हिरुडेनियामा डेभलपमेन्ट के हुन्छ? डाइरेक्ट हुन्छ र नो लार्भा इज प्रेजेन्ट। बुझिरहेको छौ? अब सुन यता है, दिस इज अल अबाउट क्लासिफिकेसन अफ एनेलिडा है। अब चाहिँ हामी केमा जान्छौँ? हामी जान्छौँ इक्जाम्पल्स अफ क्लास अफ एनेलिडामा है। ल स्टार्ट गरौँ। सुन यता, यो भनेको हाम्रो अर्थवर्म भयो। ल हेरिरहेछौ नि? जुसी जुसी अर्थवर्म। ल सुन यता है, एनेलिडाको कतिवटा क्लास हुन्छ भन भन? कतिवटा क्लास हुन्छ? 4 वटा क्लास हुन्छ। फेरि भन कतिवटा? 4 वटा क्लास हुन्छ। एट द रेट के भनेर सम्झिने? पोहा भनेर सम्झिने। पोहा। पी फर पोलिसिटा, ओ फर ओलिगोसिटा, एच फर हिरुडेनिया, ए फर आर्किएनेलिडा है। ए फर आर्किनेलिडा है। ए फर आर्किएनेलिडा। ठीक छ? अब सुन है, अब यही हामी के पढ्छौँ? हामी यसको के पढ्छौँ? इक्जाम्पलहरू पढ्छौँ है। सुन यता, पोलिसेटाको इक्जाम्पलहरूमा सबभन्दा अगाडिको इक्जाम्पल नेरिस। फेरि भन के रे? नेरिस। नेरिस है। नेरिसलाई के भनिन्छ? कमनली स्यान्ड वर्म भनिन्छ। फेरि भन के भनिन्छ? स्यान्ड वर्म भनिन्छ है। त्यसपछि सेकेन्डमा जाऊ, एफ्रोडाइट। एफ्रोडाइट है। एफ्रोडाइट है। एफ्रोडाइटलाई के भनिन्छ? सी माउस भनिन्छ है। अहिले तिमीहरू घोकिराख, म भर्खरै सोध्नेवाला छु तिमीहरूसँग। 3 नम्बरमा के भन भन? पोलिनी। फेरि भन? पोलिनोइ है। यो भनेको के हुन्छ? बायोलुमिनेसेन्ट हुन्छ। पोलिनोइलाई के भनिन्छ? स्केल वर्म भनिन्छ। भेरी गुड है। के भनिन्छ? स्केल वर्म भनिन्छ है। त्यसो भए भन केटोप्टेरस है। केटोप्टेरस है भन। CHAET केटोप्टेरस है। यसलाई के भनिन्छ? यसलाई के भनिन्छ भनौ न? प्याडल वर्म भनिन्छ। के भनिन्छ? प्याडल वर्म भनिन्छ। बुझिरहेछौ नि? के भनिन्छ? प्याडल वर्म है। अब त्यसपछि भन एरिनिलोको कोला भन्छ है। भन एरेनिकोला है। 5 नम्बरमा एरेनिकोला। यसलाई के भनिन्छ भन? लग वर्म भनिन्छ है। याद राखी, लग वर्म है, लङ होइन, लग वर्म है। अर्को भनेको के हुन्छ? एउटा अझै छ, साबेला भन्छ। के भन्छ रे? SABEL साबेला। यसलाई के भनिन्छ? पिकक वर्म भनिन्छ। के भनिन्छ भन? पिकक वर्म। भेरी गुड है। के भनिन्छ? पिकक वर्म भनिन्छ। ठीक छ? अब त्यसपछि केमा जाऊ? ओलिगोसेटामा। केमा? ओलिगोसेटामा है। ओलिगोसेटा है। सुन यता, यसको ओलिगोसेटाको इक्जाम्पल म माथि लेख्छु है। माथि है। सुन त, ओलिगोसेटाको सबभन्दा अगाडि ट्युबिफेक्स। ट्युबिफेक्स है। ट्युबिफेक्सलाई के भनिन्छ? ब्लड फ्लुक भनिन्छ। फेरि भन के भनिन्छ? फेरि भन, जोले भन न। ब्लड वर्म। भेरी गुड है। अर्को भनेको के हुन्छ? फेरेटिमा है। फेरेटिमा पस्थुमा। फेरेटिमा पस्थुमा है।
यसलाई के भनिन्छ भन अर्थवर्म भनिन्छ है के भनिन्छ अर्थवर्म है फेरिटीमा पस्तुमा अर्थवर्म है अर्को भनेको के हुन्छ है लुम्ब्रिकस फेरि भन के रे लुम्ब्रिकस है लुम्ब्रिकस यसलाई के भनिन्छ भन युरोपियन अर्थवर्म भेरी गुड है के भनिन्छ युरोपियन अर्थवर्म भनिन्छ के भनिन्छ युरोपियन अर्थवर्म भनिन्छ बुझिरा छौ नि अर्को भनेको के हुन्छ मेगा स्कोलेक्स भनिन्छ के भनिन्छ भनौ न मेगा स्कोलेक्स है अहिले घोकिराख अहिले सब सोध्छु म यसलाई के भनिन्छ अस्ट्रेलियन अर्थवर्म भनिन्छ फेरि भने के भनिन्छ अस्ट्रेलियन अर्थवर्म है बुझिरा छौ नि अस्ट्रेलियन अर्थवर्म ल ठीक छ अब त्यसपछि के आऊ हिरुडिनेरियामा केमा हिरुडिनेरियामा है हिरुडिनेरियामा आऊ अब सुन यता हिरुडिनेरियामा यसको हामीले के तीनवटा एक्जाम्पल पढ्छौं चारवटा है सबभन्दा अगाडि हिरुडिनेरिया है हिरुडिनेरियाले के भनिन्छ क्याटल लिच भनिन्छ याद राखिराखे के भनिन्छ क्याटल लिच भनिन्छ है यही लेख्दिए है मैले क्याटल लिच भनिन्छ है हिरुडोलाई के भनिन्छ भन हिरुडोलाई मेडिसिनल लिच भनिन्छ के भनिन्छ भन मेडिसिनल लिच भनिन्छ है मेडिसिनल लिच भनिन्छ है यो खान्छौ तिमीहरूले भन त मेडिसिनल लिच छि भन्ने हैन है गोली हान्दिन्छु अहिले फेरि है मेडिसिनल लिच है अर्को भनेको के हुन्छ एकान्थोपडेला भन्छ है नाम पनि एकान्थोपडेला है एकान्थोपडेला है अर्को भनेको के हुन्छ पन्टपडेला है के भन्छ पन्टपडेला है पन्टपडेला बुझिरा छौ नि है एकान्थोपडेला अर्को भनेको के हुन्छ पन्टपडेला है ल अब त्यसपछि के आऊ आर्की एनेलिडामा है आर्की एनेलिडामा यही छ पोलिगर्डियस है के रे पोलिगर्डियस यसलाई के भनिन्छ लिभिङ फोसिल पनि भनिन्छ के भनिन्छ लिभिङ फोसिल्स भनिन्छ है के भनिन्छ लिभिङ फोसिल्स भनिन्छ के भनिन्छ लिभिङ फोसिल्स भनिन्छ के भनिन्छ लिभिङ फोसिल्स भनिन्छ ठीक छ है ल 2 मिनेट टाइम तिमीहरूलाई छ फटाफट घोक त दिस इज ऑल अबाउट द क्लासिफिकेसन अफ एनेलिडा बुझिरा छौ अब सुन म एउटा दुईवटा तिमीहरूलाई एक्जाम्पल सिकाउँछु अनि त्यसपछि हामी केमा जान्छौ अर्थवर्ममा जान्छौ हेर त यता यो भनेको के हो पोलिसिटा फेरि भन न के हो पोलिसिटा है पोली भनेको के हुन्छ मेनी ए बक्लोल भन न मेनी र सिटा भनेको के हुन्छ हेयर के हुन्छ हेयर हुन्छ ठीक छ यो भनेको के हो पोलिसिटा है ल अब नेक्स्टमा जाऊ ओलिगोसिटा है ओलिगोसिटा भन्ने बित्तिकै कसको याद आउँछ भन भन कसको याद आउँछ केपी ओलीको कसको केपी ओलीको है हेर गोडेउला ओलिगो मतलब फ्यू सिटा मतलब हेयर फ्यू हेयर भयो भने त्यसलाई के भनिन्छ ओलिगो सिटा भनिन्छ बुझ्यौ नि केपी ओली अर्थवर्म भनेर सम्झ्ने ठीक छ ल अब नेक्स्टमा जाऊ अब नेक्स्टमा तिमीहरू बोल्दैनौ डिनेरियामा डिनेरियामा भनेको के हो यो भन लिच हो है हामीले पढ्ने भनेको के हो लिच हो यस्तो तिमीलाई टोके छ अहिलेसम्म भन त भन यस सर छैन है घरबाट निस्किँदैन अनि कहाँबाट टोक्छ घरबाट निस्क्नु पर्यो नि छ गाउँमा
गाउँमा है पहिला म भैँसी चराउन जान्थेँ हैन अनि मेरो भैँसीहरूलाई यो समाज दिन्थ्यो के बुझ्यौ नि त्यस्तो हुन्थ्यो है ल ठीक छ दिस इज अल अबाउट द क्लासिफिकेसन अफ एनेलिडा अब चाहिँ हामीले पढ्ने भनेको च्याप्टर के हो अर्थवर्म है अब हामी डिटेलमा स्टडी गर्छौं के को अर्थवर्मको है यसभन्दा अगाडि केही नबुझेको छ भने सोध्दा हुन्छ है छिटो भन केही नबुझेको छौ भने सोधिहाल है ल ठीक छ अब हामी केमा जान्छौं अर्थवर्ममा जान्छौं है ल स्टेडिङ भनेको के हो अर्थवर्म है के हो अर्थवर्म है भेरी भेरी इम्पोर्टेन्ट छ है याद राखिराख है अलिकति पनि कतै केही बुझेन भने सोधिहाल्ने है अर्थवर्मलाई साइन्टिफिकली के भनिन्छ भन फेरेटिमा पोस्थुमा भनिन्छ के भनिन्छ फेरेटिमा पोस्थुमा भनिन्छ है यो भनेको कस्तो अर्गानिजम हो भन त यो भनेको कस्तो अर्गानिजम हो फोसोरियल हो के हो भन फोसोरियल हो फेरि भन के हो फोसोरियल है फोसोरियल भनेको के हो बोरोइङ गरेर बडो भित्र बस्ने है बोरोइङ गरेर कहाँ बस्ने बडो भित्र बस्ने है अब सुन यिनीहरू भनेको कहाँ बस्ने हो मोइस्ट सोइलमा बस्छन् कहाँ बस्छन् भन मोइस्ट सोइल है फेरि भन कहाँ बस्छ मोइस्ट सोइलमा है अब सुन यिनीहरू भनेको के हो नक्चुर्नल एनिमल हो कि डायर्नल एनिमल हो भन नक्चुर्नल भेरी गुड है यानी कि यिनीहरू भनेको एक्टिभ केमा हुन्छ डेमा हुन्छ है केमा हुन्छ भन एक्टिभ इन डेमा है भेरी गुड है एक्टिभ इन नाइट है बुझिरहेछौ नि एक्टिभ इन है सुन यता अब यिनीहरू बस्ने भनेको कहाँ हो होलमा बस्छ कहाँ बस्छ भन होलमा बस्छ है कहाँ बस्छ होलमा बस्छ है अब सुन यिनीहरू सोइलमा बसेर यिनीहरूलाई के फाइदा छ भने यिनीहरूले के पाउँछ न्युट्रिटिभ एलिमेन्ट्सहरू पाउँछ फेरि भन न के पाउँछ न्युट्रिटिभ एलिमेन्ट्सहरू पाउँछ है एलिमेन्ट्सहरू पाउँछ कहाँबाट सोइलबाट है र त्यो यिनीहरूले खाने भनेको के हो सोइल हो है सोइलको न्युट्रिटिभ एलिमेन्ट्सहरू यिनीहरू खान्छ र यो भनेको कहाँ डाइजेस्टेड हुन्छ गटमा फेरि भन कहाँ डाइजेस्टेडमा हुन्छ गटमा है र अनडाइजेस्टेड जुन फुड हुन्छ नि के हुन्छ भन न अनडाइजेस्टेड फुड फेरि भन अनडाइजेस्टेड फुड फेरि भन के रे अनडाइजेस्टेड है अनडाइजेस्टेड फुड है अनडाइजेस्टेड फुडहरू के हुन्छ एक्सपेल हुन्छ बडीबाट है इन द फर्म अफ स्मल कास्टिङ है थाहा छ नि इन द फर्म अफ के रे स्मल कास्टिङ है यही स्मल कास्टिङको नाम के हो वर्म कास्टिङ पनि भनिन्छ के भनिन्छ वर्म कास्टिङ है बुझिरहेछौ नि वर्म कास्टिङ है अब सुन थाहा छ नि स्मल कास्टिङ भनेको के हो हेर्नु जहाँ अर्थवर्महरू हुन्छ नि यस्तो यस्तो गोलो गोलो हुन्छ के यस्तो यस्तो यसैलाई वर्म कास्टिङ भनिन्छ है के भनिन्छ स्मल कास्टिङ बुझ्यौ नि वर्म कास्टिङ र यसको नाम के हो यो प्रोसेसलाई के भनिन्छ स्मल कास्टिङ अर वर्म कास्टिङ भनिन्छ र यिनीहरूलाई के भनिन्छ पेलेट्स भनिन्छ याद राखिराख के हो भनिन्छ पेलेट्स भनिन्छ है जहाँ पेलेट्सहरू हुन्छ नि त्यहाँ के बुझ्नु कि त्यहाँ भनेको के छ अर्थवर्महरू छन् भनेर बुझ्यो नि अब त्यसपछि केमा आऊ मर्फोलोजीमा फेरि केमा आऊ मर्फोलोजीमा सुन यता मर्फोलोजी अफ अर्थवर्म है केमा रे मर्फोलोजी भेरी गुड है केमा मर्फोलोजी अफ अर्थवर्म मर्फोलोजी अफ अर्थवर्म है केमा मर्फोलोजी अफ अर्थवर्ममा बुझिरहेछौ अब सुन है अब सुन यिनीहरूको भनेको भन यो भनेको के हुन्छ मेटामेरिकली सेगमेन्टेड हुन्छ है यिनीहरूको बडी के हुन्छ भन मेटामेरिकली सेगमेन्टेड है के हुन्छ मेटामेरिकली सेगमेन्टेड हुन्छ है त्यसैले भन यिनीहरूमा सेगमेन्टेसन भनेको कति हुन्छ 100 देखि 120 वटा सेगमेन्टेसन हुन्छ फेरि भन 100 देखि 120 वटा सेगमेन्टेसन हुन्छ र हरेक सेगमेन्टलाई के भनिन्छ मेटा मेयर्स भनिन्छ के भनिन्छ मेटा मेयर्स भनिन्छ यादै आयो
अघि मैले भिडियो देखाएकोमा के भनिन्छ मेटामेयर्स भनिन्छ है। त्यसै भए भन यिनीहरूमा सेगमेन्टेसन के हुन्छ भन, सेगमेन्टेसन के हुन्छ दुवै हुन्छ। फेरि भन न के हुन्छ दुवै हुन्छ है, एक्सटर्नल पनि हुन्छ र इन्टर्नल पनि हुन्छ है। फेरि भन के हुन्छ एक्सटर्नल पनि हुन्छ र अर्को भनेको के हुन्छ इन्टर्नल पनि हुन्छ है। बुझिरहेछौ है। एक्सटर्नल सेगमेन्टेसन कसरी हुन्छ भने भन, एक्सटर्नल सेगमेन्टेसन कसरी हुन्छ एनुअलीबाट, केबाट एनुअलीबाट है। सर्कुलर ग्रुपलाई के भनिन्छ एनुअली भनिन्छ, सर्कुलर ग्रुप है, सर्कुलर ग्रुपलाई के भनिन्छ एनुअली भनिन्छ। अर्को भनेको के हुन्छ इन्टर्नल सेगमेन्टेसन लाई के भनिन्छ भन सेप्टा भनिन्छ, के भनिन्छ सेप्टा भनिन्छ। यो भनेको कसरी हुन्छ मस्कुलर पार्टिसनबाट हुन्छ। फेरि भन कसरी हुन्छ मस्कुलर पार्टिसनबाट। अब त बिर्सिदैनौ नि, बिर्सिदैनौ है। अब सुन है, अब सुन है, ल सुन। जुन यो मर्फोलोजी अफ अर्थवर्म छ नि, मर्फोलोजी अफ अर्थवर्म, यसमा हामीले दुईवटा साइड पढ्छौँ। एउटा भनेको भेन्ट्रल साइड, अर्को भनेको डर्सल साइड। हेरिरहेछ त्यहाँ आँखाले, एउटा भनेको डर्सल अर्को भनेको भेन्ट्रल है। सुन यता है, जुन डर्सल सर्फेस छ नि, डर्सल सर्फेस हेर त, डर्सल सर्फेस के छ डार्कर छ। हेर त डर्सल सर्फेस के हुन्छ डार्कर हुन्छ। palette डर्सल भ्यू। अर्को भनेको के हुन्छ यसमा भेन्ट्रल भ्यू हुन्छ। डर्सल साइड के हुन्छ भन डार्कर हुन्छ, के हुन्छ डार्कर हुन्छ है। डर्सल साइड के हुन्छ भनौ न डार्कर हुन्छ है। डर्सल साइड के हुन्छ डार्कर हुन्छ। र अर्को भनेको के हुन्छ भेन्ट्रल साइड हेर अलिकति लाइटर हुन्छ। हेर न भेन्ट्रल साइड के हुन्छ अलिकति लाइटर हुन्छ है। बुझिरहेछौ है। अब सुन है, यिनीहरूमा के हुन्छ अहिले यसमा चाहिँ देखिरहेको छैन, देखिरहेछ है तिमीहरूलाई यसमा हैन। यो रातो ब्लड भेसल देखिरहेछ हेर त एकचोटि, देखिरहेछ यसरी हेर, हेरिरहेछ देखिरहेछ है। यसलाई के भनिन्छ डर्सल ब्लड भेसल्स भनिन्छ, याद राखिराख है। सोध्छ हैन डर्सल भ्यू अफ अर्थवर्ममा एउटा लाइनिङ हुन्छ, त्यो लाइनिङको नाम के हो भनेर सोध्छ। त्यसको नाम के हो डर्सल ब्लड भेसल्स हो। के नाम हो डर्सल ब्लड भेसल्स। बुझिरहेछौ है। दिस इज अल एबाउट हैन हल्का है भेन्ट्रल एन्ड, फेरि भन भेन्ट्रल एन्ड अर्को भनेको डर्सल भ्यू अफ अर्थवर्म है। सुन यता। त्यसो भए मलाई एउटा कुरा भन न, यो जुन अर्थवर्म छ नि अर्थवर्मको है, अर्थवर्मको कलर कस्तो हुन्छ भन भन। अर्थवर्मको कलर है, अर्थवर्मको कलर कस्तो हुन्छ भनिदेऊ, छिटो भनिदेऊ है। डार्क ब्राउन हुन्छ। फेरि भन कस्तो हुन्छ डार्क ब्राउन हुन्छ है। और यसैलाई के भनिन्छ क्ले कलर्ड भनिन्छ। फेरि भन के भनिन्छ क्ले कलर्ड भनिन्छ है। ठिक छ नि, के भनिन्छ क्ले कलर्ड भनिन्छ है। सुन यता है। र यो जुन डार्क ब्राउन कलर छ नि और क्ले कलर्ड अर्थवर्म छ नि, यो भनेको किन हुन्छ भने ड्यू टु द प्रेजेन्स अफ पोरफाइरिन पिगमेन्ट। याद गरिराख के रे भन पोरफाइरिन पिगमेन्ट है। फेरि भन के रे पोरफाइरिन पिगमेन्ट है। पोरफाइरिन पिगमेन्ट भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। पोरफाइरिन पिगमेन्ट है। र सबभन्दा गाह्रो क्वेसन सोध्यो भने सोध्छ पोरफाइरिन पिगमेन्ट इज अब्टेन्ड फ्रम भनेर और कम्स फ्रम भनेर के हुन्छ एन्सर क्लोरोफिलबाट। कहाँबाट आउँछ क्लोरोफिलबाट है। क्लोरोफिल कसको डिकेइङ भेजिटेबल्सको है, कसको डिकेइङ भेजिटेबल्सको है। डिकेइङ भेजिटेबल र यही डिकेइङ भेजिटेबलमा को फिड गर्छ है। यही डिकेइङ भेजिटेबलमा अर्थवर्म फिड गर्छ। बुझ्यौ नि। त्यसो भए भन अर्थवर्मको जुन फुड छ नि त्यो भनेको के हुन्छ ओम्नी
भोरस हुन्छ। फेरि भन के हुन्छ? अम्नी भोरस हुन्छ है। याद गर मैले अम्नी भोरस अरु कुन पढाएको छु छिटो भन है। अर्थम भने के हुन्छ? अम्नी भोरस हुन्छ। के हुन्छ? अम्नी भोरस हुन्छ है। के हुन्छ? अम्नी भोरस। अर्को मैले अम्नी भोरस तिमीलाई अस्ति पढाएको छु त्यसको नाम भन मलाई। भन भन है। हाइड्रा मैले के पढाएको थिएँ याद गर त? हाइड्रा मैले कार्निभोरस पढाएको थिएँ। फोक्लोरहरू नबिर्स के मैले यार यत्रो हाइड्रा मैले कार्निभोरस पढाएको थिएँ र एमोइबा भनेको के पढाएको थिएँ? अम्निभोरस है। दुईवटा हामीले अम्निभोरस पढ्यौं, याद राखिराख। एउटा भनेको यो एमोइबा र अर्को भनेको अर्थवर्म है। एउटा अझै अम्निभोरस पढ्छौँ है, बुझ्यौ? एउटा अझै पढ्छौँ है। ल सुन है, बुझ्यौ? अब हेर है, अब सुन है। र जुन यो पोर्फाइरिन छ नि, यो पोर्फाइरिन पिगमेन्ट भनेको मेनली कहाँ पाइन्छ भने भन सर्कुलर मसल्समा पाइन्छ। याद राखिराख, कहाँ पाइन्छ रे? सर्कुलर मसल्समा। फेरि भन कहाँ पाइन्छ? सर्कुलर मसल्समा। बुझिरहेछौ नि? कहाँ पाइन्छ? सर्कुलर मसल्समा है। अब सुन, जुन यो पोर्फाइरिन पिगमेन्टेसन छ नि, यो पोर्फाइरिन पिगमेन्टेसनले के गर्छ भने जुन यो अर्थवर्म छ नि, यो अर्थवर्मलाई के गर्छ भन? अर्थवर्मलाई के गर्छ? अर्थवर्मलाई स्ट्रङ एन्ड ब्राइट रेडिएसन अफ सनलाइटबाट के गर्छ? प्रिभेन्ट गर्छ। स्ट्रङ एन्ड ब्राइट रेडिएसन अफ सनलाइट है। ब्राइट रेडिएसन अफ सनलाइटबाट के गर्छ? प्रिभेन्ट गर्छ है। ब्राइट एन्ड स्ट्रङ रेडिएसन अफ सनलाइटबाट के गर्छ? प्रिभेन्ट गर्छ है। सोधे क्वेसन हो, which of the following prevent the earthworm from है स्ट्रङ एन्ड ब्राइट रेडिएसन अफ सनलाइट सोध्यो भने के हुन्छ एन्सर? पोर्फाइरिन पिगमेन्ट है। के हुन्छ एन्सर? पोर्फाइरिन पिगमेन्ट है। के हुन्छ एन्सर? पोर्फाइरिन पिगमेन्ट है। सुन यता, अब सुन है, अब सुन। अन द बेसिस अफ क्लाइटेलम, फेरि भन अन द बेसिस अफ क्लाइटेलम है। अन द बेसिस अफ क्लाइटेलम है। अर्थवर्मको बडीलाई कतिवटा पार्टमा डिभाइड गर्न सकिन्छ भन भन? 3वटा पार्ट। कतिवटा पार्ट? 3 पार्ट्समा। फेरि भन कतिवटा? 3 पार्ट्समा है। एउटा भनेको के हुन्छ? प्रिक्लाइटेलर रिजन। फेरि भन के रे? प्रिक्लाइटेलर है। अर्को भनेको के हुन्छ? क्लाइटेलर है। अर्को भनेको के हुन्छ? क्लाइटेलर। अर्को भनेको के हुन्छ? पोस्ट क्लाइटेलर। अर्को भनेको के हुन्छ? पोस्ट क्लाइटेलर। बुझिरहेछौ नि? अर्को भनेको के हुन्छ? पोस्ट क्लाइटेलर। प्रिक्लाइटेलर भनेको कति हो? 1 देखि भन कति? 13 है। क्लाइटेलर भनेको 14, 15 र 16 है। र 17 टु लास्ट सेगमेन्ट भनेको के हो? पोस्ट क्लाइटेलर। ठीक छ नि? अब सुन है, यो भनेको के हो? यो भनेको के हो? प्रिक्लाइटेलर रिजन। ठीक छ? यो भनेको के हो? क्लाइटेलर रिजन। बुझिरहेछौ? क्लाइटेलर रिजन है। र यहाँदेखि यहाँसम्म भनेको के हो? पोस्ट क्लाइटेलर रिजन है। अब सुन है, फर्स्ट सेगमेन्ट है। फर्स्ट सेगमेन्ट अफ अर्थवर्मलाई के भनिन्छ? पेरिस्टोमियम भनिन्छ। के भनिन्छ? पेरिस्टोमियम भनिन्छ। बुझिरहेछौ नि? फर्स्ट सेगमेन्ट अफ अर्थवर्मलाई के भनिन्छ? पेरिस्टोमियम भनिन्छ। जहाँ पेरिस्टोमियमले के बियर गर्छ? माउथ बियर गर्छ। के बियर गर्छ? माउथ है। र पेरिस्टोमियममा हुड लाइक स्ट्रक्चर हुन्छ, अरु सर्कुलर स्ट्रक्चर हुन्छ, गोलो लाइक स्ट्रक्चर हुन्छ, त्यसलाई के भनिन्छ? पोरोस्टोमियम भनिन्छ। के भनिन्छ? पोरोस्टोमियम भनिन्छ है। अर्को भनेको सुन, 14, 15, 16 मा के हुन्छ? क्लाइटेलम हुन्छ। के भनिन्छ? क्लाइटेलम है। अब सुन, क्लाइटेलमको बारेमा हल्का पढौं। 14, 15, 16 मा के हुन्छ? क्लाइटेलम हुन्छ। बुझिरहेछौ नि? के हुन्छ? क्लाइटेलम हुन्छ है। सुन यता, जुन यो क्लाइटेलम हुन्छ नि, त्यो भने के हुन्छ? ग्ल्यान्डुलर हुन्छ। हेर त, ग्ल्यान्डुलर छ कि छैन? छ है। हेर, यसको कलर के हुन्छ? पिङ्किश हुन्छ। याद गरिराख कस्तो हुन्छ? पिङ्किश हुन्छ है। सुनिरहेछौ? के हुन्छ? पिङ्किश रिजन है। र यसले के सेक्रेट गर्छ? क्लाइटेलमले के सेक्रेट गर्छ? कक्कन सेक्रेट गर्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। के सेक्रेट गर्छ? कक्कन है। र यही कक्कनमा के हुन्छ? एक्सटर्नल फर्टिलाइजेसन हुन्छ। फेरि भन के हुन्छ? एक्सटर्नल फर्टिलाइजेसन हुन्छ है। अघि नै मैले भनेको थियो, यही कक्कनमा के हुन्छ? एक्सटर्नल फर्टिलाइजेसन। बुझिरहेछौ नि? दिस इज अल अबाउट द एक्सटर्नल मर्फोलोजी अफ के? भन भन, एक्सटर्नल मर्फोलोजी अफ के? अर्थवर्म।
है सुन यता यो भनेको के हो डर्सल लाइन हो है यो डर्सल लाइनले के डिनोट गर्छ डर्सल ब्लड भेसल के गर्छ डर्सल ब्लड भेसल है सुन यता हरेक सेगमेन्टलाई के भनिन्छ बडी सेगमेन्ट भनिन्छ र बडी सेगमेन्टलाई के भनिन्छ मेटा मेयर्स भनिन्छ के भनिन्छ भनौँ न मेटा मेयर्स भनिन्छ है सुन यता ल लास्ट सेगमेन्टमा के हुन्छ एनएस हुन्छ र यो एनएस मा के हुन्छ पाइजिडियम हुन्छ के हुन्छ भन पाइजिडियम भन्छ के भन्छ पाइजिडियम है के भन्छ पाइजिडियम दिस इज अल अबाउट द एक्सटर्नल मर्फोलोजी अफ अर्थवर्म एक्सटर्नल मर्फोलोजी अफ अर्थवर्ममा है एक्सटर्नल मर्फोलोजी अफ अर्थवर्म है यो भनेको के हुन्छ बाइलेटरली सिमेट्रिकल हुन्छ फेरि भन के हुन्छ बाइलेटरली सिमेट्रिकल हुन्छ है सिमेट्रिकल हुन्छ अब यसमा के हुन्छ जुन सेगमेन्टेसन हुन्छ नि यो सेगमेन्टेसनलाई के भनिन्छ भन मेटामेरिक सेगमेन्टेसन भनिन्छ है के भनिन्छ मेटामेरिक सेगमेन्टेसन भनिन्छ है मेटामेरिक सेगमेन्टेसन यसमा कस्तो टाइपको हुन्छ भने दुईवटा हुन्छ एउटा भनेको के हुन्छ भन एक्सटर्नल हुन्छ र अर्को भनेको के हुन्छ भन इन्टर्नल हुन्छ है बाहिरको सेगमेन्टेसनलाई के भनिन्छ भन बाहिरको सेगमेन्टेसनलाई के भनिन्छ एनुली भनिन्छ के भनिन्छ एनुली भनिन्छ है एनुली र भित्रको सेप्टेसनलाई के भनिन्छ सेप्टा भनिन्छ है सेगमेन्टेसनलाई के भनिन्छ सेप्टा है सुनाए त है यसमा हामीले यो फिगरमा दुईवटा भ्यू देखिरहेको छौं एउटा भनेको डर्सल भ्यू र अर्को भनेको भेन्ट्रल भ्यू है डर्सल भ्यू के हुन्छ डार्कर हुन्छ र भेन्ट्रल भ्यू के हुन्छ लाइटर हुन्छ बुझिरहेछौ के हुन्छ लाइटर हुन्छ ठीक छ नि के हुन्छ लाइटर हुन्छ है ल सुन यति कुराहरू हामीले गरेको थियौं है यति कुराहरू हामीले गरेको छौं है त्यसो भए भन यसको जुन कलर छ नि यसको कलर भनेको कस्तो हुन्छ भन्दै डार्क ब्राउन कलर हुन्छ के हुन्छ डार्क ब्राउन कलर हुन्छ है डार्क ब्राउन कलर और यसैको नाम के हो क्ले कलर है के हो क्ले कलर क्ले कलर र यो क्ले कलर किन आउँछ भने ड्यू टु द पोरफाइरिन पिगमेन्ट भेरी गुड है कुन पिगमेन्ट भन ड्यू टु द प्रेजेन्स अफ पिगमेन्ट पोरफाइरिन है कुन पिगमेन्ट पोरफाइरिन यो पोरफाइरिन पिगमेन्टले अर्थवर्मलाई केबाट बचाउँछ भन अर्थवर्मबाट है रेडिएसन है ब्राइट एन्ड स्ट्रङ रेडिएसन अफ सनलाइट है स्ट्रङ रेडिएसन अफ सनलाइटबाट बचाउँछ है रेडिएसन अफ सनलाइट बुझिरहेछौ योबाट के हुन्छ यसलाई बचाउँछ ठीक छ त्यसै भए मलाई भन जुन यो पोरफाइरिन पिगमेन्ट छ नि यो भनेको कहाँबाट अब्टेन्ड हुन्छ क्लोरोफिलबाट है क्लोरोफिल अफ कहाँ भनौँ न क्लोरोफिल अफ है क्लोरोफिल अफ डिकेइङ अर्ग्यानिक म्याटर्स है डिकेइङ अर्ग्यानिक म्याटर है त्यसो भए भन जुन यो पोरफाइरिन पिगमेन्ट छ नि यो भनेको कहाँ मेनली पाइन्छ सर्कुलर मसल्समा है कहाँ स्क्याटर हुन्छ है सर्कुलर मसल्समा ठीक छ बुझिरहेछौ नि केही नबुझेको छ भने है ल सुन है अब सुन यता अब यिनीहरुमा के हुन्छ भन क्लाइटेलम हुन्छ रे के हुन्छ क्लाइटेलम है क्लाइटेलम भनेको कस्तो हुन्छ ग्ल्यान्डुलर हुन्छ के हुन्छ ग्ल्यान्डुलर हुन्छ है पिंक कलरको हुन्छ है पिंक कलरको हुन्छ र यसले केमा हेल्प गर्छ एक्सटर्नल फर्टिलाइजेसनमा फेरि भन केमा एक्सटर्नल फर्टिलाइजेसनमा है कसरीमा हेल्प गर्छ एक्सटर्नल फर्टिलाइजेसनमा हेल्प गर्छ ठीक छ नि एक्सटर्नल फर्टिलाइजेसनमा है त्यसै भए भन क्लाइटेलमले के सिक्रेट गर्छ कोकोन है के सिक्रेट गर्छ कोकोन है ठीक छ र जुन फर्टिलाइजेसन हुन्छ नि एक्सटर्नल फर्टिलाइजेसन टेक्स प्लेस इन सोध्यो भने के हुन्छ आन्सर कोकोन क्लाइटेलम है के हुन्छ आन्सर कोकोन है दिस इज अल अबाउट द एक्सटर्नल मोर्फोलोजी अफ द अर्थवर्म अब नेक्स्टमा जाउँ अब एउटा एउटा टपिक पढौँ सबभन्दा अगाडि हामी पढ्छौँ सीताको बारेमा केको बारेमा भन सीताको बारेमा सीता है सीता ल यो हो सीता हेर देखिरहेछौ है
यो सिटा है। सुन यता हामीले सबभन्दा अगाडि के गर्छौँ सिटाको बारेमा है। सुन यता जुन सिटा इन अर्थवर्म छ नि यो भनेको के हो लोकोमोटिभ अर्गेन हो। के हो भन लोकोमोटिभ अर्गेन कसको लोकोमोटरी अर्गन अर्गेन कसको हो भन अर्थवर्मको अर्थवर्मको भेरी गुड है कसको अर्थवर्मको है। सुन यता जुन यो सिटा छ नि यो सिटा भनेको के हुन्छ यस सेप्ड हुन्छ। फेरि भन न कस्तो हुन्छ यस सेप्ड हुन्छ है। कस्तो हुन्छ यस सेप्ड हुन्छ है। यस सेप्ड हुन्छ र यो भनेको कस्तो हुन्छ काइटिनियस स्ट्रक्चर हो है। याद राखिराख कस्तो स्ट्रक्चर हो काइटिनियस स्ट्रक्चर हो। बुझिरहेछौ नि काइटिनियस स्ट्रक्चर है। र यो जुन सिटा छ नि प्रेजेन्ट इन अल सेगमेन्ट अफ अर्थवर्म एक्सेप्ट भन एक्सेप्ट क्लाइटेलम फर्स्ट लास्ट एन्ड क्लाइटेलर रिजन। याद राखिराख है। यो जुन सिटा छ नि यो भनेको अर्थवर्मको हरेक बडी पार्ट्समा पाइन्छ एक्सेप्ट फर्स्ट लास्ट एन्ड क्लाइटेलर क्लाइटेलर रिजन है। अब सुन है अब सुन है अब सुन है। अब जुन एरेन्जमेन्ट अफ सिटा छ नि द एरेन्जमेन्ट अफ सिटा है एरेन्जमेन्ट अफ सिटा है दुईवटामा एरेन्जमेन्ट अफ सिटा इन अर्थवर्म है। एरेन्जमेन्ट अफ सिटा इन अर्थवर्मलाई के भनिन्छ पेरिकेटाइन भनिन्छ। के भनिन्छ भन पेरिकेटाइन भनिन्छ है। के भनिन्छ पेरिकेटाइन भनिन्छ है। ल जुन यो सिटाको एरेन्जमेन्ट हैन लुम्ब्रिकस याद गरियो युरोपियन अर्थवर्ममा हुन्छ नि युरोपियन अर्थवर्ममा त्यो भनेको के हुन्छ लुम्ब्रिकाइन हुन्छ। फेरि हुन्छ लुम्ब्रिकाइन हुन्छ। बुझिरहेछ नि लुम्ब्रिकाइन हुन्छ। ठिक छ। अब सुन है अब सुन सिटा मैले अघि नै भनेको थिएँ तिमीलाई अस्ति नै मैले पढाउँदा भनेको थिएँ सिटा केले बनेको हुन्छ काइटिनले बनेको हुन्छ। केले बनेको हुन्छ काइटिनले बनेको हुन्छ काइटिनले बनेको हुन्छ। यो जुन यो काइटिन छ नि यो भनेको के हुन्छ इनसोलुबल इन के हुन्छ इनसोलुबल इन KOH पोटासियम हाइड्रोक्साइडमा के हुन्छ इनसोलुबल हुन्छ। त्यही भएर यदि अर्थवर्मलाई हामीले 40% KOH मा राख्यो भने केही टाइम पछि जुन स्ट्रक्चर त्यसमा प्रेजेन्ट हुन्छ नि त्यसलाई के भनिन्छ सिटा भनिन्छ। के भनिन्छ सिटा भनिन्छ। बुझिराखौ नि। अब सुन सिटा भनिन्छ है। अब सुन जुन यो सिटा छ नि सिटाहरू कहाँ बसेको हुन्छ शीतल साकमा इम्बेडेड है। कहाँ शीतल साकमा हेरिरहेको छौ यहाँ हेर त यो भनेको के हो शीतल साक हो। बुझिरहेछौ नि। और यसैको नाम के हो सेटिगेरस साक पनि भनिन्छ है। चाहिँदैन तिमी याद है सेटिगेरस साक पनि भनिन्छ। र यसमा चाहिँ दुई किसिमको मसल्स हुन्छ। कति किसिमको मसल्स हुन्छ दुई किसिमको है। सुन यता वान सेकेन्ड है सिटा हेर यो भनेको के हो सिटा हो। देखिरहेछौ यो भनेको के हो सिटा हो है। सिटाहरू इम्बेडेड भएर कहाँ बसेको हुन्छ शीतल साकमा बसेको हुन्छ। र यसमा चाहिँ दुईवटा मसल्सहरू हुन्छ। एउटा भनेको प्रोट्र्याक्टर मसल्स अर्को भनेको के हुन्छ रिट्र्याक्टर मसल्स है। रिट्र्याक्टर मसल हेर दुईवटा हेरिरहेको छौ यहाँ दुईवटा मसल्सले यो सिटालाई के गरेको हुन्छ हेल्प गरेको हुन्छ अपरेट गर्छ। दुईवटा मसल्सले वान पेयर अफ के रिट्र्याक्टर्स मसल र सिंगल के वान पेयर है एउटा वान पेयर अफ रिट्र्याक्टर मसल र यो सिंगल कसले रिट्र्याक्टर मसलले। अब सुन है अब सुन जुन यो प्रोट्र्याक्टर मसल छ नि यसको कन्ट्र्याक्सनले के गर्छ भन यसको कन्ट्र्याक्सनले सिटाको एक्सटेन्सन अफ सिटा है एक्सटेन्सन अफ सिटा है। बुझिरहेको छु नि हेरिरहेको छु एक्सटेन्सन अफ सिटा है। यो कन्ट्र्याक्ट भयो भने हेर न यो कन्ट्र्याक्ट भयो भने यसको लेन्थ बढ्दैन यो जान्छ अनि यो सिटा के हुन्छ एक्सटेन्ड हुन्छ है। र यसको कन्ट्र्याक्सनले के हुन्छ विथड्रल अफ के हुन्छ सिटा हुन्छ है। विथड्रल अफ के हुन्छ सिटा हुन्छ। बुझिरहेको छौ। अब सुन यता है अब सुन है ल अब हेर है अर्को भनेको के हुन्छ भने सिटाको तीनवटा पार्ट हुन्छ है। सिटाको कतिवटा पार्ट हुन्छ फेरि भन तीनवटा। एउटा भनेको बाहिर निस्केको पार्टलाई सिटा भनिन्छ। स्वेलेन पार्टलाई के भनिन्छ
नोडुल्स अफ सिटा भनिन्छ। के भनिन्छ? नोडुल्स अफ सिटा भनिन्छ है। र यो स्वेलिङ भनेको कहाँ हुन्छ भन? यो स्वेलिङ भनेको कहाँ हुन्छ? सर्कुलर मसल्समा हुन्छ। कहाँ हुन्छ? सर्कुलर मसल्समा है। सोध्दैन यस्तो क्वेसन है। अर्को भनेको सुन है यसैमा है। यो भनेको के हो? यो भनेको के हो? सिटाको। वान सेकेन्ड सिटाको है। सुन यता। द लोकोमोटिभ अर्गेन इन अर्थवर्म सोध्यो भने के हुन्छ? एन्सर सिटा हुन्छ। के हुन्छ? एन्सर सिटा हुन्छ है। सिटाको सेप कस्तो हुन्छ हेर न। यो यस सेपको छैन, यस सेपको है। हेर यस सेप है। यो यस सेपको हुन्छ। यसरी हुन्छ। हेरिरहेको छौ? यस सेपको हुन्छ है। ठिक छ। यस सेपको के हुन्छ? सिटा हुन्छ है। र यो सिटा भनेको कस्तो हुन्छ भन? काइटेनियस हुन्छ। फेरि भन कस्तो हुन्छ? काइटेनियस हुन्छ है। र यो काइटेनियस के हुन्छ? इन्सोल्युबल हुन्छ। केमा? केओएचमा। यदि 40% केओएचमा लङ टर्मसम्म हामीले हैन हामीले यदि अर्थवर्मलाई राख्यो भने द स्ट्रक्चर लेफ्ट बिहाइन्ड इट आर सोध्यो भने के हुन्छ? एन्सर सिटा हुन्छ। के हुन्छ? एन्सर सिटा हुन्छ है। त्यसैले भन यो सिटा भनेको कहाँ प्रेजेन्ट हुन्छ? सबै बडी सेगमेन्ट अफ अर्थमा प्रेजेन्ट हुन्छ एक्सेप्ट 3 वटा पार्टमा। फर्स्ट, लास्ट क्लाइटेलर रिजन है। क्लाइटेलर रिजन यही भनिदिरहेको छु। यही भनिदिरहेको छु। सुन यता। यही भनिदिरहेको छु है। यो सिटा भयो। अर्को भनेको सेप्टा चाहिँ कहाँ एब्सेन्ट भयो भने सोध्यो भने फर्स्ट 4 सेगमेन्ट सम्झिने है। सेप्टा बुझिरहेछौ नि? यदि सोध्यो तिमीहरूको एक्जाममा सेप्टा कहाँ एब्सेन्ट हुन्छ भनेर भन्नु के भने फर्स्ट 4 सेगमेन्ट है। अब सुन यो जुन यो सिटा छ नि, सिटाको एरेन्जमेन्टको आधारमा दुई किसिमको सिटा हुन्छ। अन द बेसिस अफ एरेन्जमेन्ट अन द बेसिस अफ एरेन्जमेन्ट अफ सिटा दुई किसिमको सिटा हुन्छ। एउटा भनेको अर्थवर्ममा हुन्छ जसलाई के भनिन्छ? पेरिकेटाइन भनिन्छ। र अर्को भनेको युरोपियन अर्थवर्ममा लम्ब्रिकसमा हुन्छ त्यसलाई के भनिन्छ? लुम्ब्रिकाइन भनिन्छ। के भनिन्छ? लुम्ब्रिकाइन भनिन्छ है। अब पेडेड भएर बसेको हुन्छ सिटल साकमा मसल्सले के गर्छ? दुईवटा मसल्सले के गर्छ? अपरेट गर्छ है। एउटा भनेको वान पेयर अफ प्रोटेक्टर मसल र सिंगल कसले? रिट्र्याक्टर है। सिंगल कसले? रिट्र्याक्टर मसल है। अब प्रोट्र्याक्टर मसलको एक कन्ट्र्याक्सनले गर्दा के हुन्छ? एक्सटेन्सन हुन्छ कसको? सिटाको है। र रिट्र्याक्टर मसलको कन्ट्र्याक्सनले गर्दा के हुन्छ? सिटा हुन्छ। अमित कुमार आफ्नो माइक म्युट गर है। ल है। अल अबाउट के हो? सिटा है। अब सुन यसैमा हामी पढ्छौँ बडी वालको बारेमा। के को बारेमा? बडी वालको बारेमा है। बडी वालको बारेमा आउ यता है। सुन यता बडी वाल है। ल बडी वाल है। सुन यता बडी वाल अफ अर्थवर्म कन्सिस्ट अफ 4 पार्ट्स। कतिवटा पार्ट्स? 4 वटा पार्ट्स है। 1 नम्बरमा के? क्युटिकल। 2 नम्बरमा इपिडर्मिस। 3 नम्बरमा मस्कुलर लेयर है। 3 नम्बरमा मस्कुलर लेयर है। मस्कुलर लेयरमा के पर्छ? आउटर सर्कुलर लेयर, इनर लङ्गिट्युडनल लेयर। बुझिरहेछौ? हेर है। ठिक छ नि है। 3 र 4 नम्बरमा के पढ्छौँ हामीले? 4 नम्बरमा 4 नम्बरमा लङ्गिट्युडनल मसल र 5 नम्बरमा के हुन्छ? सिलोमिक इपिथेलियल लेयर है। सिलोमिक इपिथेलियल लेयर है। वान्स अगेन बडी वाल अफ अर्थवर्म कन्सिस्ट अफ कतिवटा पार्ट? 4 वटा। फेरि भन। एउटा भनेको के? क्युटिकल है। एउटा भनेको के? क्युटिकल है। 2 नम्बरमा के? इपिडर्मिस है। फेरि भन न। 2 नम्बरमा इपिडर्मिस है। 3 नम्बरमा मसल्स लेयर है। मस्कुलर लेयर भन्छ। मस्कुलर लेयर है। मस्कुलर लेयरमा 2 वटा। बाहिर भनेको के हुन्छ? आउटर र भित्रबाट के हुन्छ? इनर है। आउटरमा के हुन्छ भन? सर्कुलर मसल हुन्छ है। र इनरमा के हुन्छ? लङ्गिट्युडनल मसल है। इनरमा के हुन्छ? लङ्गिट्युडनल मसल। बुझिरहेछौ है। र अर्को भनेको एउटा लेयर कुन हुन्छ भन्नु? अर्को भनेको कुन लेयर हुन्छ? सिलोमिक इपिथेलियम लेयर है। बुझ्यौ नि? के? सिलोमिक इपिथेलियम लेयर है। यो भनेको के हो? बडी वाल अफ अर्थवर्म है। यसभन्दा अगाडि केमा आऊ? क्युटिकलमा है। सुन यता जुन यो क्युटिकल हुन्छ नि यो भनेको के हो? प्रोटेक्टिभ मेम्ब्रेन हो। फेरि भन के हो?
प्रोटेक्टिभ मेम्ब्रेन हो र यो मेनली भनेको दुईवटा कुराले बनेको हुन्छ। एउटा भनेको भन कोलाजेन फाइबर है, कोलाजेन फाइबर प्लस केले बनेको हुन्छ पोलिसेकेराइडले। फेरि भन न केले बनेको हुन्छ पोलिसेकेराइडले। ठीक छ, बुझिरहेछौ? हेलो हजुर सर। है अब सुन है, यो जुन यो क्युटिकल छ नि, क्युटिकल इज सेक्रेटेड बाई भनेर सोध्यो भने के हुन्छ एन्सर? हेर त के हुन्छ एन्सर? इपिडर्मिस। भेरी गुड है, के हुन्छ एन्सर? इपिडर्मिस है। अब सुन है, जुन यो क्युटिकल हुन्छ नि, क्युटिकल चाहिँ नन सेलुलर हुन्छ है, याद राखिराख। क्युटिकल के हुन्छ रे? नन सेलुलर हुन्छ है, नन सेलुलर हुन्छ है। र इपिडर्मिस भनेको के हुन्छ? सेलुलर हुन्छ है। के हुन्छ? सेलुलर हुन्छ। बुझिरहेछौ नि? इपिडर्मिस के हुन्छ? सेलुलर हुन्छ। अब सुन, जुन यो इपिडर्मिस छ नि, इपिडर्मिसमा 4 टाइप्स अफ सेलहरू पाइन्छ। फेरि भन कति टाइप्सको सेल पाइन्छ इपिडर्मिसमा? 4 टाइप्स अफ सेल पाइन्छ है। फेरि भन कति टाइप्स हो? 4 टाइप्सको है। सबभन्दा अगाडि एउटा भनेको के हुन्छ? सपोर्टिङ सेल हुन्छ। फेरि भन सपोर्टिङ सेल है। अर्को भनेको के हुन्छ? ग्ल्यान्ड सेल हुन्छ है। के हुन्छ? ग्ल्यान्ड सेल है। अर्को भनेको के हुन्छ? ग्ल्यान्ड सेल। अर्को भनेको के हुन्छ? बेसल सेल हुन्छ। बेसल सेल। र अर्को भनेको के हुन्छ? अर्को भनेको के हुन्छ? रिसेप्टर सेल है। रिसेप्टर सेल है। के हुन्छ? रिसेप्टर सेल। बुझिरहेछौ? अब सुन है, इपिडर्मिस भनेको के हुन्छ? सेलुलर हुन्छ। फेरि भन के हुन्छ? सेलुलर हुन्छ है। इपिडर्मिस के हुन्छ? सेलुलर हुन्छ। र यसमा के हुन्छ भने 4 किसिम, सिंगल लेयर पनि हुन्छ है, याद राखेर। यो त भन्न पर्दैन होला इपिडर्मिसको। सिंगल लेयर हुन्छ र यसमा 4 टाइप्स अफ डिफरेन्ट टाइप्स अफ सेल पाइन्छ। त्यसको नाम के हो? एउटा भनेको के हो? सपोर्टिङ सेल, ग्ल्यान्ड सेल, बेसल सेल र अर्को भनेको के हुन्छ? रिसेप्टर सेल है। अर्को भनेको के हुन्छ? रिसेप्टर सेल है। अब सुन, जुन यो सपोर्टिङ सेल हुन्छ नि, सबभन्दा म्याक्सिमम एमाउन्टमा कुन हुन्छ? मोस्ट एब्युन्डेन्ट टाइप अफ सेल इन इपिडर्मिस अफ अर्थवर्म सोध्यो भने के हुन्छ एन्सर? भन, अर्थवर्म सोध्यो भने के हुन्छ एन्सर? के हुन्छ एन्सर? भनौ न। सपोर्टिङ सेल। के हुन्छ एन्सर? सपोर्टिङ सेल है। त्यसैले म क्वेसन, तिम्रो एन्सर है। व्हिच अफ द फ्लोइङ फर्म्स द मेन बल्क अफ इपिडर्मिस अफ अर्थवर्म सोध्यो भने के हुन्छ एन्सर? सपोर्टिङ सेल। सपोर्टिङ सेल है। भेरी गुड। के हुन्छ एन्सर? सपोर्टिङ सेल है। र यो सपोर्टिङ सेलले के काम गर्छ? न्युट्रिसन प्रोभाइड गर्छ। यो प्रोभाइड गर्छ न्युट्रिसन, याद राखिराख है। सुन यता है। अब हेर, ग्ल्यान्ड सेलमा दुईवटा सेल हुन्छ। एउटा भनेको म्युकस सेल, अर्को भनेको एल्बुमेन सेल। फेरि भन कतिवटा सेल हुन्छ? दुईवटा। एउटा भनेको के हुन्छ? म्युकस सेल, अर्को भनेको के हुन्छ? एल्बुमेन सेल है। म्युकस सेलले के सेक्रेट गर्छ भन्देऊ? म्युकस। बुझिरहेछौ नि? र एल्बुमेन सेक्रेटले के गर्छ? एल्बुमिन सेक्रेट गर्छ है। बुझ्यौ नि? के सेक्रेट गर्छ? एल्बुमिन है। त्यसपछि के आऊ? बेसल सेल है। बेसल सेल है। सुन यता, बेसल सेल यो भनेको कहाँ पाइन्छ भने ग्ल्यान्ड सेलको भित्रपट्टि पाइन्छ है। र अर्को भनेको के हो? रिसेप्टर सेल भन्ने हुन्छ। रिसेप्टर सेलले के गर्छ भने, रिसेप्टर सेलले के गर्छ भन, भन एक्सटर्नल स्टिमुलाई है। स्टिमुलाईहरु के गर्छ? रिसिभ गर्छ एक्सटर्नल। बुझ्यौ नि? अब त्यसपछि के आऊ? मस्कुलर लेयरमा। केमा आऊ? मस्कुलर लेयरमा है। मस्कुलर लेयरको लागि अस्ति मैले तिमीहरूलाई सम्झाएको थिएँ, याद छ तिमीहरूलाई? क्वाइल भनेर सम्झ है। के भनेर सम्झिने? COIL है। सर्कुलर आउटर इनर लङ्गिट्युडनल। बुझ्यौ नि? र ठ्याक्कै मेनमा यसको उल्टो हुन्छ, याद गरिराख। बुझ्यौ नि? अब सुन है, सर्कुलर मसल। सर्कुलर मसल भयो है। अर्को भनेको के हुन्छ? लङ्गिट्युडनल मसल है। सुन यता, यसमा दुईवटा कुरा छ, म तिमीहरूलाई भन्छु है। सुन यता है। अब हेर, यदि यो जुन सर्कुलर मसल छ नि, जान्नुपर्ने कुरा है, लजिकल कुरा हो। सर्कुलर मसल, यदि यो सर्कुलर मसल है कन्ट्र्याक्ट भयो भने, लेन्थ अफ अर्थवर्म के हुन्छ? बढ्छ कि घट्छ? बढ्छ। के भन के हुन्छ? लेन्थ बढ्छ। याद राखिराख है। लेन्थ बढ्छ र थिकनेस के हुन्छ? घट्छ है। थिकनेस के हुन्छ? घट्छ। हेर न, यो सर्कुलर मसल छ नि, अब हेर यसलाई कन्ट्र्याक्ट गर। हेर त, यसलाई कन्ट्र्याक्ट गर है। कन्ट्र्याक्ट गर्नु भनेको के हो?
यो यति हुनु होइन, कन्ट्र्याक्ट हुनु भनेको यति हुनु होइन, हेर न यति हुनु होइन। अनि यो कन्ट्र्याक्ट भयो भने यो कहाँ जान्छ, लेन्थ बढाउँछ र थिकनेस के गर्छ, घटाउँछ है। त्यसै नै केमा जाऊ, लङ्गिट्युडनल मसल्समा जाऊ है। यदि तिमीहरूले लङ्गिट्युडनल मसल्सलाई है सुनाए त, लङ्गिट्युडनल मसल्सलाई सर्टेन गर्यो भने सरी कन्ट्र्याक्ट गर्यो भने है, लङ्गिट्युडनल मसल्सलाई कन्ट्र्याक्ट गर्यो भने, कन्ट्र्याक्ट गर्नु भनेको के हो हेर त, कन्ट्र्याक्ट गर्नु भनेको, कन्ट्र्याक्ट भनेको यो माथिदेखि तल के यहाँसम्म आयो भने है, यहाँसम्म आयो भने के हुन्छ भन, लेन्थ के हुन्छ, घट्छ है। लेन्थ के हुन्छ भन, घट्छ र थिकनेस के हुन्छ, थिकनेस के हुन्छ, बढ्छ। बुझ्यौ नि? यो दुईटै भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो, सोधेको क्वेसन हो है। अब त्यसपछि आऊ सिलोमिक इपिथेलियम लेयरमा। कुन लेयरमा? सिलोमिक इपिथेलियम लेयरमा है। सुनाए त, सिलोमिक इपिथेलियल भनेको के हो, इनर मोस्ट लेयर अफ के हो, बडी वाल हो। फेरि भन न को हो, इनर मोस्ट लेयर अफ बडी वाल है। इनर मोस्ट लेयर अफ के हो, बडी वाल हो। बुझिरहेछौ है, इनर मोस्ट लेयर अफ के हो, बडी वाल हो है। र यसैलाई के भनिन्छ, पेराइटल लेयर पनि भनिन्छ। के भनिन्छ यसलाई, सिलोमिक इपिथेलियमलाई के भनिन्छ हेर न, यता के भनिन्छ, पेराइटल लेयर पनि भनिन्छ है। दिस इज अल अबाउट द बडी वाल है। ठिक छ नि है, केही नबुझेको छ भने सोध है। ठिक छ, 1 सेकेन्ड फेरि भनिदिन्छु, सुन यता फेरि भनिदिन्छु है ल है। बडी वाल कति किसिम, कति बडी वाल कतिवटा लेयरले मिलेर बनेको हुन्छ, 4 वटा। फेरि भन भन, 4 वटा। एउटा भनेको बाहिरको क्युटिकल, इपिडर्मिस, मस्कुलर लेयर, अर्को भनेको के हुन्छ, सिलोमिक इपिथेलियम लेयर है। क्युटिकल भनेको के हुन्छ भन भन, नन सेलुलर हुन्छ। के हुन्छ भन भन, नन सेलुलर हुन्छ। र यो भनेको केले बनेको हुन्छ, कोलाजेन फाइबर प्लस पोलिसेकेराइडले बनेको हुन्छ। ठिक छ है। त्यसपछि के आउँछ, इपिडर्मिस। यो भनेको के हुन्छ, सेलुलर हुन्छ, सिंगल लेयरको हुन्छ। बुझ्यौ नि? र यसमा कति टाइप्स अफ सेल पाइन्छ, 4 टाइप्स अफ सेल पाइन्छ। फेरि भने कति टाइप्सको, 4 टाइप्सको। यसभन्दा अगाडि एउटा भनेको के हुन्छ, सपोर्टिङ सेल, त्यसपछि के हुन्छ, ग्ल्यान्ड सेल, त्यसपछि के हुन्छ, बेसल सेल, त्यसपछि के हुन्छ, रिसेप्टर सेल है। यसमध्ये हामीले एउटा मात्र सम्झ्न पर्छ, सपोर्टिङ सेल है। व्हिच अफ द फ्लोइङ फर्म्स द मेन बल्क अफ इपिडर्मिस सोध्यो भने के हुन्छ आन्सर, सपोर्टिङ सेल। के हुन्छ आन्सर भन, सपोर्टिङ सेल हुन्छ है। र सपोर्टिङ सेलले के को काम गर्छ, न्युट्रिसन प्रोभाइड गर्छ। के गर्छ, न्युट्रिसन प्रोभाइड गर्छ है। अब सुन, ग्ल्यान्ड सेलले दुईवटा कुरा सेक्रेट गर्छ, एउटा भनेको म्युकस, अर्को भनेको एल्बुमिन है। अब सुन है, त्यसपछि के आउँछ, आउटरमा के हुन्छ, आउटरमा के हुन्छ, सर्कुलर मसल्स हुन्छ है। जहाँ के हुन्छ, पोरफाइरिन पिगमेन्टहरू के हुन्छ, स्क्याटर्ड भएर बसेको हुन्छ। र त्यो पोरफाइरिन पिगमेन्टले के गर्छ, अर्थमलाई एउटा कलरेसन दिन्छ। त्यो कलरेसनको नाम के हो, क्ले कलर और डार्क ब्राउन कलर भन्छ। बुझिरहेछौ? अब सुन है, सर्कुलर मसल है। हेर त यता, सर्कुलर मसल है। यो हेरिरहेछौ, सर्कुलर मसल हेरिरहेछ, सर्कुलर मसल है। सर्कुलर मसल है। यदि यो सर्कुलर मसल कन्ट्र्याक्ट भयो भने लेन्थ अफ बडी के हुन्छ, बढ्छ। भन न भन, लेन्थ अफ बडी के हुन्छ, बढ्छ। र थिकनेस के हुन्छ, घट्छ, डिक्रिज हुन्छ है। त्यसरी नै यता हेर, यदि लङ्गिट्युडनल मसल हेर न, लङ छैन यो, लङ्गिट्युडनल मसल कन्ट्र्याक्ट भनेको कसरी हुनु, यो यसरी कन्ट्र्याक्ट हुन्छ है। यसरी कन्ट्र्याक्ट भएपछि लेन्थ के हुने भयो भन भन, घट्ने भयो। र थिकनेस के हुने भयो, बढ्ने भयो। सोधेको क्वेसन हो, बुझ्यौ नि? र सबभन्दा इनर मोस्ट लेयरलाई के भनिन्छ, सिलोमिक इपिथेलियम लेयर भनिन्छ है। र यसैको अर्को नाम भनेको के हो, पेराइटल लेयर हो। के नाम हो, पेराइटल लेयर। बुझ्यौ नि? दिस इज अल अबाउट द सिटा एन्ड बडी वाल अफ अर्थवर्म। ठिक छ। अब सुन जाम, हामी अब जान्छौँ डिस्ट्रिब्युसन अफ बडी सेगमेन्टेसनमा है। यही हो, हेर यता, यो फेरि एकचोटि म भनिदिन्छु है अहिले एकछिनमा है। ठिक छ नि? ल यता यही हामी सबै पढ्छौँ है। पढाएछौ तिमीहरूले, घोक्या छौ कि छैनौ भन त छिटो। यो भनेको एलिमेन्ट्री क्यानल हो। सुन यता,
यसैमा पढ्छौँ है हामी सबै कुराहरू लगभग हैन यसमा एलिमेन्ट्री क्यानल नै पढ्छौँ है सुना यता यसमा त अलि लेख्न मिल्दैन यसमै जाम ल सुना यता है म सबैमा पढाउँछु है ल सुना सबभन्दा अगाडि मलाई भन प्रोस्टोमियम भनेको के हो है प्रोस्टोमियम भनेको के हो पोस्टोमियम भनेको है यो पार्ट भनेको यस्तो पार्ट हो जुन केसँग स्टेट हुन्छ एट्याच्ड विथ फर्स्ट सेगमेन्ट है एट्याच्ड विथ फर्स्ट सेगमेन्ट है एट्याच्ड विथ फर्स्ट सेगमेन्ट है त्यसैले भन फर्स्ट सेगमेन्ट भनेको के हो पेरिस्टोमियम हो है के हो पेरिस्टोमियम हो है र यही फर्स्ट सेगमेन्टमा के हुन्छ माउथ हुन्छ के हुन्छ भन माउथ हुन्छ बुझिरहेछौ है के हुन्छ माउथ हुन्छ ठीक छ नि त्यसैले भन माउथ इज प्रेजेन्ट इन व्हिच सेगमेन्ट सोध्यो भने के हुन्छ आन्सर फर्स्ट सेगमेन्ट है त्यसैले भन बक्कल क्याभिटी कहाँ प्रेजेन्ट हुन्छ छिट्टो फर्स्ट टु थर्ड सेगमेन्ट है बक्कल क्याभिटी भनेको फर्स्ट टु थर्ड हैन है फर्स्ट टु थर्ड है त्यसैले भन फ्यारिङ्स भनेको कहाँ हुन्छ फ्यारिङ्स थर्ड फोर्थ है फ्यारिङ्स भनेको के हुन्छ थर्ड फोर्थ है त्यसैले भन ओइसोफेगस भनेको कति हुन्छ 5 to 7 है भेरी गुड है त्यसैले भन गिजार्ड भनेको कहाँ हुन्छ गिजार्ड है गिजार्ड भनेको कहाँ हुन्छ 8th सेगमेन्ट भेरी इम्पोर्टेन्ट क्वेशन है के हुन्छ आन्सर 8th सेगमेन्ट है त्यसैले भन अर्को भनेको स्टोमक कहाँ हुन्छ छिट्टो 9 to 14 है स्टोमक भनेको कहाँ हुन्छ 9 to 14 इन्टेस्टाइन भनेको कहाँ हुन्छ 15 onward इन्टेस्टाइन भनेको 15 onward 15 to लास्ट सेगमेन्ट है 15 देखि लास्ट सेगमेन्ट बुझिरहेछौ है त्यसैले भन लास्ट सेगमेन्टलाई के भनिन्छ लास्ट सेगमेन्ट अफ अर्थवर्मलाई के भनिन्छ एनस भनिन्छ है एनस अर पाइजिडियम भनिन्छ पाइजिडियम भनिन्छ ठीक छ नि अब सुन त है एउटा कुरा मैले छुटाएको छु एउटा कुरा भन त हरेक सेगमेन्टमा सिटाको नम्बर कति हुन्छ अर्थवर्ममा 80 to 120 वटा सिटा पर सेगमेन्ट हुन्छ है याद राखिराख्नु 80 to 120 सिटा पर सेगमेन्ट है बुझिरहेछौ नि एउटा सेगमेन्टमा 80 देखि 120 वटा सिटाहरू हुन्छ है बुझ्यौ नि अब सुन यता है अघि छुटेको थियो त्यही भएर भन्दैछु है अब सुन यता त्यसैले भन यिनीहरूमा स्पर्मेथेकल पोर्स कतिवटा हुन्छ स्पर्मेथेकल पोर्स कतिवटा हुन्छ कति पेयर्स 4 पेयर्स भेरी गुड है कति पेयर्स भेरी गुड है कति पेयर्स भन 4 पेयर्स को हुन्छ है कहाँ हुन्छ भन्देऊ त कहाँ हुन्छ 5/6 अर्को भनेको 6/7 7/8 8/9 भेरी गुड है वाह ल सुन है त्यसपछि भन पछि सोध्नु एकछिन पछि लास्टमा है हुन्छ नि ल स्पर्मेथेका कतिवटा हुन्छ कति पेयर्सको हुन्छ स्पर्मेथेका 4 पेयर्सको नै हुन्छ है कति पेयर्सको हुन्छ 4 पेयर्सको हुन्छ 6 7 8 र 9 मा हुन्छ बुझ्यौ नि अब है क्लाइटेलम कहाँ प्रेजेन्ट हुन्छ भन क्लाइटेलम 4th segment 14 15 16 है कतिमा 14 15 16 है त्यसैले भन 14 सेगमेन्टमा अरु एउटा कुरा हुन्छ त्यसलाई के भनिन्छ फिमेल जेनाइटल पोर है फिमेल जेनाइटल पोर फिमेल जेनाइटल पोर है त्यसैले भन मेल जेनाइटल पोर कति सेगमेन्टमा हुन्छ 18 सेगमेन्ट है कति 18 सेगमेन्ट है अब सुन जेनाइटल प्यापिला र अर्को भनेको एसेसरी ग्ल्यान्ड है के हुन्छ जेनाइटल प्यापिला र अर्को भनेको के रे एसेसरी ग्ल्यान्ड है कति सेगमेन्टमा हुन्छ 17 एन्ड 19 है
17 एन्ड 19 सेगमेन्टमा हुन्छ है। त्यसै भए मलाई एउटा कुरा भन न, यिनीहरूमा टेस्टिस कति पेयरको हुन्छ? टेस्टिस भनेको कति पेयरको हुन्छ? 2 pair. 2 पेयर्सको हुन्छ। pair. भेरी गुड है। कति पेयरको हुन्छ? 2 पेयर्सको हुन्छ। र 2 कहाँ pair. कहाँ हुन्छ? 10th एन्ड 11th 10th and 11th. 10th एन्ड 11th सेगमेन्टमा है। त्यसै भए भन ओभेरी कति पेयरको हुन्छ? 1 पेयरको हुन्छ है। 1 कति pair. पेयर है? 1 पेयर है। 1 1 पेयरको हुन्छ र कति सेगमेन्टमा हुन्छ भन्दै त? 13th सेगमेन्ट है। बुझिरहेछौ नि के भन्छ? 13th सेगमेन्ट है। त्यसै भए भन यिनीहरूमा हार्ट कति पेयरको हुन्छ? छिट्टो भन। 4 pair. 4 पेयर्स अफ हार्ट हुन्छ। भेरी गुड है। हार्ट भनेको कति पेयर्सको हुन्छ भन? 4 पेयर है। कति पेयर्सको? 4 पेयरको है। एउटा भनेको के हुन्छ? 7 एन्ड 9 मा हुन्छ, अर्को भनेको 12 एन्ड 13 मा हुन्छ। ठीक छ नि? एउटा भनेको 7 एन्ड 9 मा हुन्छ, अर्को भनेको 12 एन्ड 13 मा हुन्छ है। 7 एन्ड 9 मा लाई के भनिन्छ? लेटरल हार्ट Lateral भन्छ esophagus. है। लेटरल हार्ट है। र यसमा भनेको हुने भने के हो? लेटरल ओइसोफेजियल हार्ट। याद गरिराख। लेटरल ओइसोफेजियल हार्ट। बुझिरहेछौ है? अब सुन है। अब सुन, यिनीहरूमा के हुन्छ? नेफ्रेडिया हुन्छ। 3 किसिमको नेफ्रेडिया हुन्छ। फेरि भन, कति किसिमको? 3 किसिमको नेफ्रेडिया हुन्छ है। एउटा भनेको सेप्टल, अर्को भनेको फेरेन्जियल, अर्को भनेको इन्टेरो। त्यसो भए भन सेप्टल नेफ्रेडिया कहाँदेखि कहाँसम्म प्रेजेन्ट हुन्छ? छिटो 15 टु लास्ट सेगमेन्ट है। 15 टु सेकेन्ड लास्ट सेगमेन्ट भन है। 15 टु सेकेन्ड लास्ट सेगमेन्ट है। र फेरेन्जियल नेफ्रेडिया कहाँ हुन्छ? 4th 5th 6th है। 4th 5th 6th मा है। अर्को भनेको भन, अर्को भनेको के हुन्छ? इन्टिग्युमेन्ट्री नेफ्रेडिया। यो भनेको पनि कहाँदेखि कहाँसम्म हुन्छ? 7 टु सेकेन्ड लास्ट सेगमेन्ट है। सेकेन्ड लास्ट है। बुझ्यौ नि? 1 सेकेन्ड है। 1 सेकेन्ड है। दिस इज अल अबाउट द बडी स्ट्रक्चर है। बुझ्यौ नि? अब हामी पढ्छौँ अनि त्यसपछि एउटा एउटा हामी सिस्टम पढ्छौँ है। ठिक छ नि? अब सुन यता है। ल 1 सेकेन्ड स्टार्ट गर्छु, फटाफट भन्ने है। सुन यता। सबभन्दा अगाडि फर्स्ट सेगमेन्टलाई के भनिन्छ? माउथ भनिन्छ। फेरि भन न के भनिन्छ? फर्स्ट सेगमेन्टलाई माउथ भनिन्छ है। र यो माउथ बेरिङ सेगमेन्टलाई के भनिन्छ? पेरिस्टोमियम भनिन्छ। के भनिन्छ? पेरिस्टोमियम है। र यो पेरिस्टोमियममा हुड लाइक स्ट्रक्चर, अल गोलो लाइक स्ट्रक्चर, राउन्ड लाइक स्ट्रक्चरलाई के भनिन्छ? प्रोस्टोमियम भनिन्छ। के भनिन्छ? प्रोस्टोमियम भनिन्छ है। त्यसो भए भन प्रोस्टोमियम भनिन्छ है। त्यसो भए भन बक्कल क्याभिटी कहाँदेखि कहाँसम्म हुन्छ? फर्स्ट 1 देखि 3 है। त्यसो भए भन माउथ बक्कल क्याभिटी फेरिङ्स भनेको कहाँ हुन्छ भन? फेरिङ्स 3 देखि 4 3 एन्ड 4 सेगमेन्ट। ओइसोफेगस कहाँ हुन्छ? 5 to 7 है। गिजार्ड भनेको कहाँ हुन्छ? 8 सेगमेन्टमा। गिजार्ड भनेको के हुन्छ? 8 सेगमेन्ट है। त्यसो भए भन स्टमक भनेको कहाँदेखि कहाँसम्म हुन्छ? 9 to 14 है। इन्टेस्टाइन भनेको कहाँदेखि हुन्छ? 15 टु लास्ट सेगमेन्ट है। र लास्ट सेगमेन्टलाई के भनिन्छ? एनस भनिन्छ। र अर्को यसको नाम के भनिन्छ? पाइजेडियम है। त्यसो भए भन स्पर्मेथेकल पोर्स कतिवटा हुन्छ? 4 पेयर्सको हुन्छ। 4 पेयर्स हुन्छ है। 5/6 6/7 7/8 8/9। यो किन यस्तो भएको भने सुन यता। जुन यो स्पर्मेथेकलको ओपनिङ छ नि, स्पर्मेथेकलको ओपनिङ के हुन्छ भने 5 र 6 को बिचमा हुन्छ के। बुझ्यौ नि? त्यही भएर 5/6 6/7 6 देखि स्टार्ट भएको हुन्छ, 7 मा इन्ड भएको हुन्छ के। बुझ्यौ नि? त्यही भएर 5/6 6/7 7/8 8/9 भने हो के। बुझिरहेछौ है? ठिक छ नि है। र यही जुन छ नि स्पर्मेथेकलको जुन पोर छ, त्यही पोरको निर के हुन्छ? यो सेप्टा पनि यही प्रेजेन्ट हुन्छ। याद गरिराख। बुझ्यौ नि? अब सुन यता है। अब सुन है। अर्को भनेको के हुन्छ? स्पर्मेथेका कतिवटा हुन्छ? 4 पेयर्सको हुन्छ। कति पेयर्सको हुन्छ? 4 पेयर्सको 4 पेयर्सको हुन्छ। र 4 पेयर्सको के केमा हुन्छ? 6 7 8 9 मा हुन्छ
है। अब सुन यता है, अब सुन है, क्लाइटेलर रिजन भनेको कसलाई भनिन्छ? क्लाइटेलम कहाँ प्रेजेन्ट हुन्छ? 14, 15 एन्ड 16 मा है। अर्को भनेको 14 सेकेन्डमा के प्रेजेन्ट हुन्छ? फिमेल जिनाइटल पोर प्रेजेन्ट हुन्छ। के प्रेजेन्ट हुन्छ? फिमेल जिनाइटल पोर है। अब सुन है, 18 सेकेन्डमा के प्रेजेन्ट हुन्छ? मेल जिनाइटल, मेल जिनाइटल के प्रेजेन्ट हुन्छ भन? मेल जिनाइटल पोर है। के प्रेजेन्ट हुन्छ? मेल जिनाइटल पोर है। अर्को भनेको 17 एन्ड 19 मा के प्रेजेन्ट हुन्छ? 17 एन्ड 19 मा भन भन? जेनाइटल पापिला और एसेसरी ग्ल्यान्ड भनिन्छ है। ल त्यसो भए भन, अर्थोमा टेस्टिस कति पेयरको हुन्छ? 2 पेयर्सको हुन्छ। कति पेयर्सको? 2 पेयर्सको। 10 एन्ड 11 सेगमेन्ट है। 10 एन्ड 11 सेगमेन्टमा है। ओभरिज कति प्रेजेन्टको हुन्छ भन? 1 पेयरको हुन्छ। र यो भनेको कति पेयरमा कति सेगमेन्टको हुन्छ? 13 सेगमेन्ट है। अब सुन, हार्ट भनेको कति पेयर्सको हुन्छ? 4 पेयर है। कति पेयर्सको हुन्छ? 4 पेयर्सको है। एउटा भनेको के हुन्छ? लेटरल हार्ट, जुन कहाँ प्रेजेन्ट हुन्छ? 7 एन्ड 9 सेगमेन्टमा। अर्को भनेको के हुन्छ? लेटरल ओइसोफेगल हार्ट, कहाँ प्रेजेन्ट हुन्छ? 12 एन्ड 13 सेगमेन्टमा है। सुन यता है। ल ठीक छ। अब सुन है, नेफ्रिडिया भनेको 3 किसिमको हुन्छ। एउटा भनेको सेप्टल, अर्को भनेको फेरेन्जियल, अर्को भनेको इन्टिग्रुमेन्ट्री नेफ्रिडिया है। 15 टु सेकेन्ड लास्ट सेगमेन्टलाई के भनिन्छ? सेप्टल नेफ्रिडिया भनिन्छ। के भनिन्छ? सेप्टल नेफ्रिडिया है। फेरेन्जियल नेफ्रिडिया कहाँ प्रेजेन्ट हुन्छ? 4, 5 एन्ड 6 सेगमेन्टमा है। अर्को भनेको के हुन्छ? इन्टिग्रुमेन्ट्री नेफ्रिडिया कहाँ प्रेजेन्ट हुन्छ? 7 टु सेकेन्ड लास्ट सेगमेन्ट है। ल यो भनेको के भयो? सेगमेन्टेसनको बारेमा। ठीक छ। अब केमा जाऊ? सेप्टामा जाऊ। केमा? सेप्टामा। ठीक छ नि? सेप्टामा है। ल सेप्टामा है। सेप्टम है। सुन त सेप्टममा भन त, सेप्टम भनेको के हो? सुन त, सेप्टा भनेको के हो भने सुन यता, अर्थोमा के हुन्छ भने इन्टर्नल सेगमेन्टेसन हुन्छ, जसले के गर्छ? मस्कुलर पार्टिसन गर्छ। त्यही मस्कुलर पार्टिसनलाई के भन्छ? हामीले सेप्टा भन्छौँ। के भनिन्छौँ? सेप्टा भन्छौँ है। सेप्टा भनेको कहाँ प्रेजेन्ट हुन्छ? प्रेजेन्ट इन अल सेगमेन्ट एक्सेप्ट 4 सेगमेन्ट। अघि नै भनेको थिएँ, एक्सेप्ट 4 सेगमेन्ट है। एक्सेप्ट फर्स्ट 4 सेगमेन्ट है। एक्सेप्ट फर्स्ट 4 सेगमेन्ट है। या एक्सेप्ट फर्स्ट 4 सेगमेन्ट, एक्सेप्ट फर सेगमेन्ट है। बुझिरहेछौ? ठीक छ। अब सुन है। अब सुन, सबभन्दा अगाडि सुरुको सेप्टम कहाँ प्रेजेन्ट हुन्छ भने 4/5 मा प्रेजेन्ट हुन्छ। किनभने 4 सम्म त एब्सेन्ट नै हुनुभयो है। अर्को भनेको कहाँदेखि प्रेजेन्ट हुन्छ भन भन? र नेक्स्ट भनेको कहाँदेखि प्रेजेन्ट हुन्छ? 5/6, 6/7, 7/8, अर्को भनेको 8/9 सम्म प्रेजेन्ट। बुझिरहेछौ नि? अब हेर है। अब हेर, यो जुन भनेको सुरुको जुन 9 वटा सेप्टाहरू हुन्छ नि, 13 टु 13/14 सम्म, यो भनेको के हुन्छ? कम्प्लिट हुन्छ। यो भनेको के हुन्छ? कम्प्लिट हुन्छ। र बाँकी के हुन्छ? बाँकी के हुन्छ? बाँकी के हुन्छ? इनकम्प्लिट हुन्छ। बुझिरहेछौ नि? के हुन्छ? इनकम्प्लिट हुन्छ। रेस्ट अल आर के हुन्छ? लिस्ट अल आर के हुन्छ? इनकम्प्लिट हुन्छ। यो सोध्दैन तिमीहरूलाई है, मैले जानकारीको लागि मात्र भन्दै है। तिमीहरूले यति मात्र जान्न पर्छ, मस्कुलर पार्टिसनलाई के भनिन्छ? सेप्टा भनिन्छ। यो सेप्टा भनेको कहाँ प्रेजेन्ट हुँदैन? फर्स्ट 4 सेगमेन्टमा प्रेजेन्ट हुँदैन। भयो, यति चाहिन्छ है। अब त्यसपछि केमा आऊ? सिलममा आऊ। केमा? सिलममा है। त्यसो भए भन, यिनीहरूमा सिलम कस्तो हुन्छ? छिट्टो भन्दै। यिनीहरू साइजोसिलम हुन्छ है। भेरी गुड है। साइजोसिलम हुन्छ है। साइजोसिलम भनेको कसरी भन्छ भन? स्प्लिटिङ अफ मेसोडर्मल टिस्युबाट भन्छ है। कहाँबाट भन्छ? स्प्लिटिङ अफ मेसोडर्मल टिस्यु है। स्प्लिटिङ अफ कहाँबाट भन्छ? मेसोडर्मल टिस्युबाट। ठीक छ है। सुन यता है। अब सुन है। अब सुन, जुन यो अर्थवर्म छ नि, अर्थवर्ममा के हुन्छ? एउटा सिंगल पोर हुन्छ। के हुन्छ? सिंगल पोर हुन्छ है। सिंगल पोर हुन्छ। यो सिंगल पोरले के गर्छ? अर्थवर्मको सिलमलाई
अर्थवर्मको कसलाई भन न सिलमलाई एक्सटर्नल बडीसँग कनेक्ट गर्छ है कोसँग कनेक्ट गर्छ एक्सटर्नल है कोसँग कनेक्ट गर्छ भन न एक्सटर्नल इन्भाइरोमेन्टसँग है एक्सटर्नल बडीसँग है र यो च्यानललाई के भनिन्छ डर्सल पोर भनिन्छ फेरि भन न के भनिन्छ डर्सल पोर है भेरी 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 इम्पोर्टेन्ट क्वेसन है सुना यता सिलम भनेको कस्तो हुन्छ भन न भन सिलम भनेको कस्तो हुन्छ साइजोसिलम हुन्छ है साइजोसिलम भनेको कहाँबाट ओरिजिन कसरी बनेको हुन्छ स्प्लिटिङ अफ मेसोडर्मल टिस्युबाट बनेको हुन्छ स्प्लिटिङ अफ मेसोडर्मल टिस्यु है अब सुन है एउटा के हुन्छ सिलममा हैन के हुन्छ अर्थवर्ममा एउटा सिंगल पोर हुन्छ है यो सिंगल पोरले के गर्छ सिलमलाई एक्सटर्नल इन्भाइरोमेन्ट अफ द बडी अफ अर्थवर्मसँग के गर्छ कनेक्ट गर्छ और एक्सटर्नल बडी वालसँग के गर्छ कनेक्ट गर्छ र त्यसलाई के भनिन्छ हामीले डोर्सल पोर भनिन्छ के भनिन्छ डोर्सल पोर बुझिराछौ नि के भनिन्छ डोर्सल पोर भनिन्छ है बुझिराछौ अब त्यसपछि आऊ है सिलोममा है अब सुन त जुन यो सिलोमिक फ्लुइड छ नि के रे भनौ न सिलोमिक फ्लुइड अफ अर्थवर्म है सिलोमिक फ्लुइड अफ जुन अर्थवर्म छ नि यो भनेको के हुन्छ अल्कलाइन हुन्छ फेरि भन न कस्तो हुन्छ अल्कलाइन हुन्छ है और कलरलेस हुन्छ के हुन्छ कलरलेस हुन्छ है अब सुन है एलोङ विथ दिस है यिनीहरुमा के पाइन्छ सिलोमिक सेल्सहरु पाइन्छ के पाइन्छ सिलोमिक सेल्स है के पाइन्छ सिलोमिक कर्पसल्स भन्छ है के पर्छ कर्पसल्स र यसैमा अरु के पाइने हो वाटर पाइन्छ है साल्ट पाइन्छ अर्को भनेको के पाइन्छ प्रोटिन्स पाइन्छ बुझिराछौ हेर त हेरिराछौ है अब सुन यिनीहरुमा 4 टाइप्स अफ है कति किसिमको 4 टाइप्स अफ सिलोमिक कर्पसल्सहरु पाइन्छ फेरि भन कति किसिमको 4 टाइप्स अफ very very important question है 4 टाइप्स अफ के पाइन्छ सिलोमिक कर्पसल्स पाइन्छ फेरि भन न के पाइन्छ सिलोमिक कर्पसल्स पाइन्छ है सबभन्दा अगाडि एउटा हो के हो एमोइबोसाइट के हो एमोइबोसाइट है यही एमोइबोसाइट्स को नाम के हो भन यही एमोइबोसाइट्स को नाम के हो फागोसाइट्स पनि भनिन्छ के भनिन्छ फागोसाइट्स है अब सुन सुन यो एमोइबोसाइट्सले के गर्छ इनगल्फिङ फरेन पार्टिकल हेल्प्स इन इनगल्फिङ फरेन पार्टिकल फेरि भन केमा हेल्प गर्छ इनगल्फिङ फरेन पार्टिकल लाइक ब्याक्टेरिया फेरि भन न कसरी है लाइक ब्याक्टेरिया बुझिराछौ इनगल्फिङ फरेन ब्याक्टेरिया फरेन पार्टिकल लाइक के रे ब्याक्टेरिया है अब सुन र अर्को भनेको यसले केमा फंक्सन गर्छ भन अर्को भनेको केमा फंक्सन गर्छ यसले न्युट्रिसनमा हेल्प गर्छ बुझिराछौ है अर्को भनेको के हुन्छ म्युकोसाइट्स हुन्छ है अर्को भनेको के हुन्छ म्युकोसाइट्स हुन्छ है तिमीहरुले पढाइ खानु गाह्रो लागिराछ तिमीहरुलाई है सुनाए यो म्युकोसाइट भनेको केबाट बनेको हुन्छ एमोइबोसाइटबाट बनेको हुन्छ है र यो भनेको कस्तो हुन्छ फ्यान शेपको हुन्छ चाहिदैन अर्को भनेको के हुन्छ न्युक्लिएटेड सेल्स हुन्छ है के हुन्छ न्युक्लिएटेड सेल्स हुन्छ बुझ्यौ नि और यसको नाम के हो ल्युकोसाइट्स हो यसको अर्को नाम के हो ल्युकोसाइट्स हो है 4 नम्बरमा के हुन्छ कुलरागोजेन सेल हुन्छ फेरि भन न के हुन्छ कुलरागोजेन सेल है नाम सुने हौ कुलरागोजेन सेल्स है यसैको नाम के हो क्लोरोसाइट पनि भनिन्छ के भनिन्छ क्लोरोसाइट्स भनिन्छ है और यसैको नाम के हो इलियोसाइट्स भनिन्छ है इलियोसाइट्स भनिन्छ और के भनिन्छ येल्लो सेल्स भनिन्छ और के भनिन्छ येल्लो सेल भनिन्छ बुझ्यौ नि अब सुन जुन यो कुलरागोजेन सेल हुन्छ नि यो भनेको दुईवटा फंक्सन हुन्छ एउटा भनेको न्युट्रिटिभ फंक्सन हुन्छ र अर्को भनेको के हुन्छ एक्सक्रेटरी फंक्सन हुन्छ के हुन्छ एक्सक्रेटरी फंक्सन हुन्छ बुझिराछौ नि एक्सक्रेटरी फंक्सन हुन्छ है
सुनिरहेछौ है। अब सुन है, एक्सक्रिएटिभ फङ्सन हुन्छ है। ल सुन एक्सक्रिएटिभ फङ्सन है। न्युट्रिसनमा के यसले हेल्प गर्छ भने, यसले के हेल्प गर्छ भने डिएमिनेसन अफ प्रोटिन गर्छ है। एक्सक्रिएसनमा डिएमिनेसन अफ प्रोटिन है, डिएमिनेसन अफ प्रोटिन। र अर्को भनेको केमा हेल्प गर्छ भने फर्मेसन अफ युरियामा है, फर्मेसन अफ युरिया। त्यसो भए भन हामीमा म्यानमा याद गर, म्यानमा यो डिएमिनेसन अफ प्रोटिन र फर्मेसन अफ युरिया कसले गर्छ भन त? किडनीले गर्छ। कसले गर्छ भन, फेरि भन, कसले गर्छ? हेलो, किडनीले। किडनीले। भेरी गुड है। बक्लोल कसले गर्छ? लिभर है, लिभरले गर्छ है। याद राखिराख है। डिएमिनेसन अफ प्रोटिन र फर्मेसन अफ युरिया इन ह्युमेन इज डन बाइ सोध्यो भने के हुन्छ आन्सर? लिभर हुन्छ है। लिभर भनिन्छ। हेर अब हेर, लिभरको फङ्सन र क्लोराइड सेलको फङ्सन के भयो? एउटै भयो। हेर एउटै भयो कि भएन भन न? एउटै भयो कि भएन? भयो है। त्यही भएर तिम्रो एक्जाममा क्वेसन सोध्छ क्लोरागोजेन सेल इज एनालोगस टु भनेर, एनालोगस टु भनेर सोध्छ। के हुन्छ आन्सर? लिभर अफ ह्युमन है, लिभर अफ भर्टिब्रेट्स है, मान्छे। लिभर अफ भर्टिब्रेट्स। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। ठिक छ। अब सुन है, अब सुन है। जुन यो सिलोमिक फ्लुइड छ नि, यो भनेको यो अर्को एउटा के फङ्सन हुन्छ भने हाइड्रोलिक स्केलेटनको पनि काम गर्छ है। के काम गर्छ? हाइड्रोलिक स्केलेटनको पनि काम गर्छ। याद राख के काम गर्छ? हाइड्रोलिक स्केलेटनको है, बुझ्यौ? र यो हाइड्रोलिक स्केलेटनले के गर्छ? लोकोमोसनमा हेल्प गर्छ। केमा हेल्प गर्छ भन? लोकोमोसन, अर्थवर्ममा। ठिक छ नि। अब सुन है, अब सुन। यदि मैले अर्थवर्मलाई, याद राखिराख, मैले यदि अर्थवर्मलाई छोए भने उसले एउटा व्हाइट मिल्की फ्लुइड सेक्रेट गर्छ है। त्यही व्हाइट मिल्की फ्लुइड सेक्रेटलाई के भनिन्छ? सिलोमिक फ्लुइड भनिन्छ है। यदि तिमी अर्थवर्मलाई छोयो भने उसले इन्स्ट्यान्टली के गर्छ? एउटा व्हाइट मिल्की फ्लुइड सेक्रेट गर्छ। त्यो फ्लुइडको नाम के हो? सिलोमिक फ्लुइड हो। र यो सिलोमिक फ्लुइड कसरी आउँछ बाहिर भन भन? कसरी आउँछ बाहिर? डोर्सल पोर्टबाट। भेरी गुड है। कसरी आउँछ सिलोमिक फ्लुइड चाहिँ बाहिर? कसरी आउँछ? डोर्सल पोर्टबाट है। कसरी? डोर्सल पोर्ट्सबाट। ठिक छ। दिस इज अल अबाउट सिलोमिक फ्लुइड अफ अर्थवर्म। ग्लाइकोजन सेलको दाइ फ्याट स्टोरेजमा लगाउने हो कि एक्सक्रिएसनमा? मेन त यार यस्तो हावा क्वेसन सोधिन्छ कहिले काहीँ हैन। अप्सन सोध्दैन है। क्लोराइड सेलको मेन फङ्सन चाहिँ मेन फङ्सन त्यही लगाऊ यार। के नि भन्छ त्यो एक्सक्रिएसन नै लगाऊ। फ्याट स्टोरेज हुँदैन। दुवै काम गर्छ है, दुवै काम गर्छ। मैले भने नि यहाँ हेर त, न्युट्रिटिभको पनि काम गर्छ, एक्सक्रिएटिभको पनि काम गर्छ है। स्टोरेज अफ फुड मटेरियलमा हेल्प गर्छ यहाँ। फ्याट स्टोरको लागि अरु कुनै सेल त हुँदैन नि दाइ, अनि क्लोरागोजेनमा लगाउनु पर्ने जस्तो लाग्यो थियो। फ्याट स्टोरेजको लागि अरु सेल त यसमा हुँदैन। अनि त्यसैले फ्याट मलाई स्टोरेज इपिडर्मिसमा फ्याट स्टोरेज खासमा हुन्छ है, बुझ्यौ नि? त्यही भएर मैले भनेको क्लोरागोजेनको सेल मेन यहाँ हेर न, क्लोरागोजेनमा मेन चाहिँ यसको भनेको एक्सक्रिएटिभ नै फङ्सन हुन्छ के। फ्याट स्टोरेज त अरूले पनि गर्छ नि, जस्तै इपिडर्मिसहरुमा पनि स्टोरेज भइहाल्छ भयो। अर्को भनेको सपोर्टिङ सेल पनि गर्छ है, न्युट्रिटिभको फङ्सन गर्छ। त्यो हिसाबले है, बुझ्यौ नि? ल है, सिलोमिक फ्लुइड है, वान्स अगेन भन्छु, सिलोमिक फ्लुइड यो भनेको कस्तो हुन्छ? अल्कलाइन हुन्छ, कलरलेस हुन्छ है। बुझिराछौ? यसमा के हुन्छ? सिलोमिक कर्पसल्स हुन्छ। के हुन्छ भन? सिलोमिक कर्पसल्स हुन्छ। कति किसिमको हुन्छ? 4 किसिमको। फेरि भन कति किसिमको? 4 किसिमको है। कति किसिमको हुन्छ हेर न? 4 किसिमको सिलोमिक कर्पसल्स है। एउटा भनेको एमोइबोसाइट, अर्को भनेको म्युकोसाइट, अर्को भनेको के हुन्छ? न्युक्लिएटेड सेल्स है।
अर्को भनेको के हुन्छ क्लोरागोजन चाहिँ इमेबोसाइट्स र फाइगोसाइट भनेको सबभन्दा धेरै नम्बरमा हुन्छ, लार्जेस्ट हुन्छ सम्झिराख है। यसले केमा हेल्प गर्छ भने इन्गल्फिङ फरेन पार्टिकललाई ब्याक्टेरिया, अर्को भनेको केमा हेल्प गर्छ न्युट्रिसनमा हेल्प गर्छ। बुझ्यो नि? क्लोरागोजन सेललाई के भनिन्छ येलो सेल पनि भनिन्छ, याद राखिराख कुन सेल भनिन्छ येलो सेल। और यसैको नाम के हो क्लोरोसाइट्स, और यसैको नाम के हो इलियोसाइट्स भनिन्छ है। यसको भनेको दुईवटा मेन फंक्सन छ, एउटा भनेको न्युट्रिटिभ फंक्सन, अर्को भनेको के हुन्छ एक्सक्रिटरी फंक्सन, अर्को भनेको के हुन्छ एक्सक्रिटरी है। वाइ सेल पनि भन्दो रहेछ है सुनायता। न्युट्रिटिभ फंक्सनमा यसले के गर्छ स्टोरेज अफ केमा हेल्प गर्छ रिजर्भ फुड मेटेरियलमा हेल्प गर्छ। बुझ्यौ नि? स्टोरेज अफ रिजर्भ फुड मेटेरियल है। एक्सक्रिटिभ फंक्सनमा यसको दुईवटा फंक्सन हुन्छ, एउटा भनेको डिएमिनेसन अफ प्रोटिन, अर्को भनेको के हुन्छ फर्मेसन अफ यूरिया। मान्छेमा यो फंक्सन कसले गर्छ भन लिभरले गर्छ है। त्यही भएर तिम्रो एक्जाममा क्वेशन आउँछ क्लोरागोजेन सेल इज डट अफ भर्टिब्रेट सोध्यो भने के हुन्छ आन्सर लिभर अफ भर्टिब्रेट। अब सुन जुन यो सिलोमिक फ्लुइड छ नि यो भने अरु कसको काम गर्छ हाइड्रोलिक स्केलेटनको काम गर्छ। के को काम गर्छ हाइड्रोलिक स्केलेटन है। र यो हाइड्रोलिक स्केलेटनले केमा फंक्सन गर्छ लोकोमोसन अफ अर्थमा। ठीक छ नि? अब सुन है त्यसैले भन सिलोमिक फ्लुइड इज सेक्रेटेड बाइ सोध्यो भने के हुन्छ आन्सर भन कुन पार्ट अफ बडी वाल है स्पिरेटल लेयर और सिलोमिक इपिथेलियम लेयर भनिन्छ। के भनिन्छ सिलोमिक इपिथेलियल लेयर है। यदि तिमीहरूले के भन्छ अर्थवर्मलाई गिज्यायो भने है अर्थवर्मलाई गिज्यायो भने उसले के सेक्रेट गर्छ सिलोमिक फ्लुइड सेक्रेट गर्छ है। र कसरी सेक्रेट गर्छ थ्रु द डोर्सल पोर्स। बुझ्यौ नि है? दिस इज अल अबाउट द सिलोमिक फ्लुइड है। अब हामी जेनरल कुराहरू सबै पढिसक्यौं। अब हामी भोलिदेखि के गर्छौं भने एउटा एउटा सिस्टम पढ्छौं है। भोलि हामी पढ्ने भनेको के हो डाइजेस्टिभ सिस्टम प्लस है सर्कुलेटरी सिस्टम पढ्छौं है। र नेक्स्ट क्लासमा है एक्सक्रिटरी र रेस्पिरेसन पढ्छौं र नर्भस पढ्छौं। बुझ्यौ नि? ल आजलाई यति नै गरौँ। भोलि चाहिँ है भोलि कुन डे हो शुक्रबार हैन? ल ठीक छ है। सुन है तिमीहरुको शनिबार क्लास हुन्छ है याद राखिराख। शनिबारको लागि कुनै पनि प्लान नबनाऊ। शनिबार हामी 3-4 घण्टाको क्लास हुन्छ। शनिबार हामी अर्थोपोडा पढ्छौं है याद राखिराख। शनिबार अर्थोपोडा एक दिनमै भ्याउने गरी त्यही 10-11 बजेदेखि क्लास हुन्छ हैन। 4 बजेसम्म क्लास हुन्छ र एक दिनमै अर्थोपोडा पुरै सकिन्छ है। बुझ्यौ नि? 4 घण्टाको क्लास राम्ररी पढाइदिनु दाइ आउँदैन कि ला ए छठको बिदा हुँदैन। ए सिमरन तिमी झुटो बोल्छौ, तिमी छठ मनाउँछौ।